भने हामी 7 सँग मात्र कुरा गर्छौँ। सो 7 मा MySQL छ। अब MySQL लाई दुई तरिकाबाट हामी कनेक्ट गर्न सक्छौँ। एउटा भनेको के छ भन्दाखेरि प्रोसिजुरल, अर्को भनेको के छ भन्दाखेरि अब्जेक्ट ओरिएन्टेड। ठीक छ। अब मैले यो के भन्छ सिलेबसमै के राखेको छु भन्दाखेरि डेटाबेस एन्ड MySQL युजिङ PDO भनेर भनेको छु मैले। ठीक छ। त्यही भएर हामी यो MySQL र MySQL यो दुवै युज गर्दैनौँ। हाम्रो डेटाबेस MySQL डेटाबेस हो हैन। त्यसलाई कनेक्ट गर्नको लागि MySQL अथवा MySQL को त्यो जुन भनौँ फङ्सन्सहरू छ त्यो युज गर्छौँ हैन। बट अब हामी यो दुईटा कुरा नै युज नगरिकन हामी के युज गर्छौँ भन्दाखेरि PDO युज गर्छौँ। ठीक छ। PDO युज गर्छौँ। यो PDO भनेको अब यसमा बाइ डिफल्ट बनाएको एउटा क्लास हो। ठीक छ। क्लास हो। ओके। यो क्लास हो भनेको यसको फुल भनेको PHP डाटा अब्जेक्ट हो हैन। यसको फुल फर्म चाहिँ अब यो चाहिँ हामी जम्मै एउटै तरिका मात्र अपनाउन सक्छौँ। यो भनेको अब्जेक्ट ओरिएन्टेड तरिकाले मात्र हामी कनेक्ट गर्न सक्छौँ। ठीक छ। यहाँसम्म केही कन्फ्युजन छैन भने चाहिँ यस लेखिदिनु होला है। हेलो निरञ्जन। हजुर सर। अघिदेखि मिटिङ कन्टिन्यू भइरहेको थियो हो? हजुर छ। ए ल मेरो पुरै बत्ती गएको थियो कि यता, अनि त्यो मेरो पुरै कनेक्सन थियो। ल पाऊ। ओके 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 है त। तपाईँले यस लेख्नु भएको छ। अब मैले केही जोड्न चाहेँ। अब हेर्नुहोस् यहाँ मैले यहाँनिर PDO किन सिकाउन खोजेको भन्दाखेरि PDO भनेको 12वटा डिफ्रेन्ट टाइप्स अफ डेटाबेस सिस्टमसँग चाहिँ कनेक्ट गर्न सकिन्छ। बट MySQL र MySQL जुन छ त्यसबाट चाहिँ जम्मै एउटै मात्र डेटाबेस कनेक्ट गर्न सकिन्छ। त्यो भनेको MySQL मात्रै हो। तर PDO युज गरेर हामी के गर्न सक्छौँ भन्दाखेरि MySQL डेटाबेसलाई कनेक्ट गर्न सक्छौँ, ओराकल डेटाबेसलाई कनेक्ट गर्न सक्छौँ, पोस्टग्रेल डेटाबेसलाई POSTGRE यो डेटाबेसलाई कनेक्ट गर्न सक्छौँ, फायरबर्ड, साइबेस यस्तो खाले धेरै 12वटा डेटाबेसलाई कनेक्ट गर्न सक्छौँ। ठीक छ। र यस्तो धेरै डेटाबेसलाई कनेक्ट गर्न सकेर चाहिँ अब हामीलाई के फाइदा भयो भन्दाखेरि हाम्रो डेटाबेसले गर्दाखेरि डेटाबेस स्लो हुने, फास्ट हुने यस्तो समस्या हुन सक्छ। ओराकल डेटाबेस हामीलाई सजिलै उपलब्ध हुँदैन। त्यसलाई चाहिँ हामीले पेमेन्ट गर्नुपर्ने हुन्छ। बट यो ओराकल डेटाबेस हाम्रो जस्तो यो न्युज पोर्टल वेबसाइट ई-कमर्स वेबसाइटहरूमा हामी युज गर्दैनौँ, किनकि त्यहाँ हामीलाई चाहिँ फ्री पाएको MySQL हामी युज गर्छौँ, त्यहाँ ओराकल हामी युज गर्दैनौँ। अब यो ओराकलमा एउटा फाइदा के छ भन्दाखेरि ओराकलमा चाहिँ सेक्युरिटी एकदम हाई छ। सो सेक्युरिटी एकदम हाई छ भने एकदम फास्ट पनि छ त्यो। त्यसको कारणले गर्दाखेरि यो ब्याङ्किङ सिस्टमहरूमा धेरै युज हुन्छ। अब केही गरेर मेरो डेटाबेस मैले स्विच गर्नु पर्यो भने मैले MySQL युज गरेर अथवा MySQL युज गरेर मैले मेरो डेटाबेसलाई कनेक्ट गर्न खोजेँ भने के हुन्छ, पछि मलाई स्विच गर्नलाई एकदम गाह्रो हुन्छ। मलाई फेरि डेटाबेसको मोड्युलहरू सबै बनाउनु पर्ने हुन्छ। बट PDO युज गर्यो भने हाम्रो डेटाबेस बनाउनलाई एकदम सजिलो हुन्छ, स्विच गर्नलाई पनि एकदम सजिलो हुन्छ। एरर ह्यान्डलिङ पनि हामीले यसमा एकदम सजिलो तरिकासँग गर्न सक्छौँ। ठीक छ है। MySQL बात नै किन गरेको भनेर सोध्नु भएको छ, यसको तपाईँले जवाफ पाउनुभयो होला सायद। ओके ठीक छ। यति गरिसकेपछि यसमा अर्को इन्ट्रोड्युस अघि नै मैले गरिसकेँ डेटा टाइप भनेर। सो मैले केही डेटा टाइपहरू मात्र यहाँनिर खोजेर ल्याएको छु। त्यो भनेको इन्टिजर, varchar, टेक्स्ट, इनम, अर्को डेट टाइम। यो अघि सबै डेटा टाइप हो। यसको बारेमा मैले अघि नै चाहिँ डिस्क्राइब गरिसकेको छु यो के कसरी काम गर्छ भनेर। ठिक छ। यहाँसम्म ठिक छ है। ओके अब यहाँबाट हेर्नुहोस् है, मैले सबभन्दा सुरुमा अघि डेटाबेस कनेक्ट गरेको थिएँ। ठिक छ। डेटाबेस कनेक्ट गरेको थिएँ। सो डेटाबेस कनेक्ट गरेँ। त्यो डेटाबेस कनेक्ट गरेपछि चाहिँ त्यसबाट केही हामीलाई अब अब्जेक्ट PDO को अब्जेक्ट बनाउँछौँ यहाँ हामी PDO को अब्जेक्ट बनाउँछौँ। यो अब्जेक्ट हामी $कन भन्नेमा चाहिँ हामी चाहिँ स्टोर गर्छौँ। ठिक छ। अब्जेक्ट अब यो अब्जेक्ट बनाउनको लागि थपाउनु पर्ने सबभन्दा पहिला यसमा 3टा प्यारामिटर जान्छ। अब दोस्रो र तेस्रो प्यारामिटरमा पहिला गएँ म। यसमा भनेको हाम्रो के जान्छ भने युजर नेम जान्छ। सो $युजर नेम भनेर राखिदिएँ मैले। ठिक छ। अनि तेस्रो भनेको पासवर्ड। सो पासवर्ड भनेर राखिदिएँ। ठिक छ। यतिसम्म त बुझ्नु भएको छ तपाईँले है। यसमा केही कन्फ्युजन छैन होला। यो मैले एउटा PDO को कन्स्ट्रक्टर मात्र कल गरेको। सो फर्स्ट के हो भनेर अब म लेख्छु, यसमा MySQL लेख्छौँ, किनकि हामी
MySQL हाम्रो त PHP भर्जन 7 हो, तर हामी MySQL मात्र लेखिरहेका छौँ यहाँ। किन भन्दाखेरि हाम्रो डेटाबेस MySQL हो, तर डेटाबेस कनेक्ट गर्नलाई युज गर्ने फङ्सनहरू जुन छ त्यो चाहिँ MySQL हो कि। तर हामी त यो युज गरिरहेको छैनौँ, त्यही भएर हामीले यो डेटाबेसको नाम मात्र लेखेको हो MySQL, ठिक छ। डेटाबेसलाई युज गर्ने तरिका लेखेको होइन MySQL, ठिक छ। अनि यहाँनिर यता कलन लेख्ने, ठिक छ। ओके, कलन लेखेपछि हाम्रो होस्ट के हो त, होस्टको नाम लेख्ने। होस्ट के हो भन्दाखेरि हाम्रो लोकल होस्ट हो, ठिक छ। अहिले मैले यतिकै लेखिदिएँ, ठिक छ। अनि अर्को यहाँनिर सेमिकोलन युज गर्ने, ठिक छ। उता कलन यता सेमिकोलन लेख्ने, अनि पछि DB नेम दिने। ओके, DB नेम दिने। DB नेममा पनि हामीले के दिनु पर्यो भन्दाखेरि हाम्रो डेटाबेसको नेम। ओके, अलिकति मिस्टेक भयो। ओके, यहीँ यसैलाई मैले कन्क्याटिनेट गर्ने $DB नेम भनेर, ठिक छ। अब यो लोकल होस्ट पनि त मैले त्यतिकै गर्न सक्छु नि। सो यसलाई पनि यस्तो गरेँ, ठिक छ। डट गरेँ, यहाँनिर $सर्भर नेम गरेर गरिदिएँ। र अघि गरेको र यो गरेको अब केही कन्फ्युजन छैन होला, ठिक छ। यो भनेको कन्क्याटिनेसन मात्र गरेको। ओके, यति गरेपछि मेरो पिडिओको एउटा के भन्छ, मेरो अब्जेक्ट क्रिएट हुन्छ। यहाँनिर मेरो डेटाबेस कनेक्ट हुन्छ, ठिक छ। यहाँ एल छैन, क्याच हो, क्याचमा अब हेर्नुहोस् है, यहाँ मैले केही लेखेको छैन है अहिलेसम्म। ओके, यति भइसकेपछि अब म के गर्छु भन्दाखेरि $कनको यसमा एउटा सेट एट्रिब्युट भन्ने एउटा फङ्सन कल गर्छु, ठिक छ। अब यो सेट एट्रिब्युट भन्ने फङ्सनमा दुईवटा प्यारामिटर जान्छ। एउटा भनेको कुन एट्रिब्युट हो, एउटा भनेको त्यो एट्रिब्युटलाई भ्यालु, ठिक छ। ओके, अब हिजोको थोरै कुरा जोड्न चाहे मैले। हिजो हामीले एक्सेप्सन ह्यान्डलिङ गर्दाखेरि ट्राई युज गरेका थियौँ, क्याच युज गरेका थियौँ, अनि यहाँ एक्सेप्सन युज गरेको थियौँ, ठिक छ। $E गरेको थियौँ, ठिक छ है। हिजो हामीले यहाँ युज गरेका छौँ। अनि यो ठाउँबाट यदि एक्सेप्सन आउने हो भने हामीले आफैले थ्रो गरेर एक्सेप्सन निकालेको थियौँ। बट डाटाबेसमा हामीले त्यो काम गरिरहनु पर्ने छैन। त्यो काम चाहिँ कसले गर्छ भन्दाखेरि यो सेट एट्रिब्युट गरिसकेपछि तपाईँले बुझ्नुहुन्छ, ठिक छ। अब यो सेट एट्रिब्युटमा, अब एट्रिब्युट भनेको के हो भन्दाखेरि हाम्रो एट्रिब्युटमा हामी के पठाउँछौँ भन्दाखेरि एकछिन है। ओके, एट्रिब्युटमा के बनाउँछौँ भन्दाखेरि हामी यो पिडिओको एउटा कन्स्ट्यान्ट के बनाउँछौँ भन्दाखेरि ATTR_ERR_MOD। अब के भन्नु भन्दाखेरि हाम्रो इरर मोड, यसमा आएको इरर मोडलाई के गर्ने भन्ने कुरा यो एट्रिब्युट हो, ठिक छ। अब यसमा भ्यालु जुन छ त्यो भ्यालु हाम्रो 3 प्रकारको भ्यालु हुनसक्छ, ठिक छ। यहाँ पछाडि लेखिदिएँ। अर्को भनेको भ्यालु एउटा भनेको फर्स्ट नम्बरमा पिडिओ, यसमा ERR मोड अन्डरस्कोर के छ भन्दाखेरि साइलेन्ट छ। यसले के गर्छ भन्दाखेरि यो पिडिओ कलन इरर मोड साइलेन्ट भनेको एउटा यो पिडिओको एउटा के हो कन्स्ट्यान्ट हो, ठिक छ। यसको यो कन्स्ट्यान्टमा 0 भ्यालु पास गरेर राखेको छ। त्यो यो भित्रसम्म त नजाना नि हुन्छ, तर मैले भनिदिएँ। सो यसले के गर्छ भन्दाखेरि यसमा जति पनि इररहरू आएको छ, एसक्युएल रन गर्दाखेरि जति पनि इररहरू आएको छ त्यो इररहरूलाई चाहिँ सुप्रेस गरिन्छ। सो यसले चाहिँ कुनै पनि खालको वार्निङहरू पनि देखाउँदैन र एक्सेप्सनहरू पनि फाल्दैन यसले, यो राख्यो भने, ठिक छ। अर्को राख्न सकिने भनेको के छ भन्दाखेरि, सो यसैलाई मैले कपी गरेँ, पेस्ट गरेँ। यो साइलेन्टको ठाउँमा, ओके, यहाँनिर यो साइलेन्टको ठाउँमा अब म के राख्छु भन्दाखेरि वार्निङ राख्छु। सो यति लेख्ने बित्तिकै तपाईँले बुझ्नुभयो होला, यसले के गर्छ भन्दाखेरि वार्निङ मात्र पठाउँछ, यसले चाहिँ एक्सेप्सन पठाउँदैन, ठिक छ। अनि यसको भ्यालु भनेको 2 हो। एसक्युएल रन गर्दाखेरि कुनै खालको त्यो एसक्युएलमा इरर आयो भने यसले चाहिँ वार्निङलाई रेज गर्छ। बट वार्निङ रेज भएपछि त्योभन्दा तलको स्क्रिप्ट जहिले पनि कन्टिन्युअसली रनिङ भइहाल्छ। फ्याटल इरर आयो भने मात्र त्योभन्दा तलको इररहरू, त्योभन्दा तलको स्क्रिप्ट अथवा कोड रन हुँदैन, ठिक छ। अर्को भनेको के छ भन्दाखेरि वार्निङको ठाउँमा एक्सेप्सन छ, एक्सेप्सन छ, ठिक छ। इरर मोडमा एक्सेप्सन छ। यसले के गर्छ भन्दाखेरि यसले चाहिँ एक्सेप्सन थ्रो गरिदिन्छ, ठिक छ। एक्सेप्सन थ्रो गरिदिन्छ तर स्क्रिप्टलाई स्टप गरिदिन्छ। स्क्रिप्ट हामी हिजै पढेको थियो, एक्सेप्सनकै प्रोपर्टी हो। एक्सेप्सनमा जुन ठाउँमा इरर
एक्सेप्सन थ्रो गरिदिन्छ त्यो ठाउँबाट तलको कोड यदि यहाँ तल कुनै छ भने यो कोड रन हुँदैन यहाँनिर एक्सेप्सन आयो भने यो हिजो हामीले के भन्छ एक्सेप्सन ह्यान्डलिङमा परेको हो सो यो कुरालाई मैले कपी गरेर यो ठाउँमा पेस्ट गर्न ल्याएँ ठिक छ यतिले के काम गर्ने भयो थाहा हुनुभयो है सो अब हामी जहिले पनि यसो गर्दाखेरि त्यसले एरर थ्रो गर्दाखेरि यो पिडिओ भन्ने क्लास जुन छ त्यो क्लास भित्रबाट नै थ्रो गरिदिन्छ हामी आफैले थ्रो गरेर बस्नु परेन ठिक छ ओके यो हो डेटाबेस कनेक्ट गरेको तरिका अब डेटाबेस कनेक्ट गर्दाखेरि हामीले जहिले पनि एउटा कुरा के याद गरेको छौँ भन्दाखेरि हामीले UTF-8 जुन सेट गरेको थियो त्यो यहाँबाट पनि सेट गर्न मिल्छ सो डलर यहाँनिर COUNN हुनुपर्छ है ओके COUNN बाट चाहिँ हामी अब भेरिएबलको एक्जिक्युट भन्ने फङ्सन रन गरेर पनि हामी गर्न सक्छौँ ठिक छ युज गर्छौँ ओके अब यो भन तल मैले इको गरेँ डाटाबेस कनेक्टेड सक्सेसफुल्ली भनेर मैले गरेँ अरे यो ठाउँमा चाहिँ मैले के गरेँ इको गरेँ अहिलेलाई $मा आएको गेट मेसेज ठिक छ यति गरेँ ओके अब यो एक्सेप्सन जुन छ यसले चाहिँ यहाँनिर PDO एक्सेप्सन थ्रो गर्छ है यसले चाहिँ यो चाहिँ उसको कस्टम एक्सेप्सन बनाएको जुन छ यो चाहिँ PDO एक्सेप्सन थ्रो गर्छ ठिक छ PDO एक्सेप्सनको $E अब्जेक्ट बन्यो त्यसैको मेसेजलाई हामीले प्रिन्ट गरेको यतिसम्म ठिक छ है यतिसम्म ठिक छ भने अब मैले के गरेँ भन्दाखेरि ओके यसलाई यहाँ गरेर हाम्रो PHP_क्लासको मेरो database.php मा गएँ हेर्नुहोस् है डाटा कनेक्टेड सक्सेस डाटाबेस लेख्नु पर्ने उता डाटा लेखेको डाटा कनेक्टेड सक्सेसफुली भनेर आएछ ठिक छ अब हेर्नुहोस् है यो तपाईँले एउटा मनमा प्रश्न आउला यो त म आफैले कनेक्ट गरेको हो यो माथिको कोडले चाहिँ डेटाबेस कनेक्ट गर्यो कि गरेन भनेर तपाईँले अब सोच्नुभयो भने यदि यहाँनिर केही खालको प्रब्लम आएको हो भने त्यो प्रब्लम सिधै यहाँ गएर रेस भइदिन्छ रेस भएर यहाँ पुगिन्छ यहाँनिर कहिले पनि आउँदैन थियो किनकि वार्निङ हाम्रो एक्सेप्सन आउँदाखेरि त्यो भने तरको कोड कहिले पनि रन हुँदैन भनेर भनेको थिएँ मैले याद छ सो यो एसक्यूएल रन गर्दाखेरि यहाँनिर एरर आएको छैन भनेर हामी बुझ्न सक्छौँ ठिक छ यहाँसम्म अब यो कोडले के गर्यो भन्दाखेरि हाम्रो डेटाबेस कनेक्ट गर्यो ठिक छ अब यो भन्दा फर्दर हामी जति पनि जान्छौँ यो कोड हामी युज गइरहेको हुन्छौँ ठिक छ ओके यो कोडलाई बुझेको छैन भने अहिले नै प्लिज न ढाँटिकन तपाईँले बुझ्नुभयो भनेर यस लेखिदिनु होला है यो भन्दा यदि यो बुझ्नु भएन भने यो भन्दा पछिको बुझाएर केही मतलब हुनेवाला छैन ठिक छ सो यस लेखिदिनु होला बुझ्नु भएको छ भने ओके यस लेख्नु भएको छ ओके फेरि एकचोटि एक्सप्लेन गरिदिनु लाइट गएको थियो फेरि भनिदिनु न हल्का समरी भन्नु न फेरि एकचोटि सर्टमा ओके है त सर्टमा एकचोटि भनिदिनु भन्नुभएको छ ठिक छ यो माथिको भेरिएबल जति के हो भन्ने कुरा तपाईँले बुझ्नुभयो यो भनेको मेरो लोकल होस्ट सर्भर हो ठिक छ मेरो लोकल होस्टको सर्भर युज गरेर मैले डाटाबेस कनेक्ट गर्न खोजिरहेको छु मेरो डाटाबेसको नाम अघि मैले क्रिएट गर्दाखेरि खोपो युज गरेको थिएँ सो यो डाटाबेसको नाम खोपो भनेर आयो अर्को भनेको मेरो डाटाबेसमा छिर्दाखेरि जुन अघि मैले युजर मेरो बनेको छैन त्यहाँनिर बाई डिफल्ट युजर नेम चाहिँ मेरो के हुन्छ रुट हुन्छ भनेको थिएँ त्यही राखेँ पासवर्ड मेरो नो थियो यो राखेँ ठिक छ यति युज गरेर मैले के गर्दाखेरि यो फङ्सन कल गरेर यो पिडिओकै कन्स्ट्रक्टर कल गरेर मैले चाहिँ डेटाबेसलाई कनेक्ट गरेको डाटाबेसलाई कनेक्ट गर्दाखेरि याद गर्नुहोस् यसमा 3वटा मात्र प्यारामिटर छ हेर्दाखेरि कति लामो जस्तो छ यहाँदेखि यहाँसम्मको यो एउटा प्यारामिटर छ यहाँ बिचमा कुनै पनि कमा छैन हेर्नुहोस् है यो लेख्ने तरिका यहाँनिर म एउटा सर्टमा लेखिदिन्छु ठिक छ सो यहाँनिर माई एसक्युएल यो डाटाबेसको नाम भयो यो डाटाबेसको नाममा होस्ट कुन हो भन्दाखेरि हाम्रो होस्ट कुन हो भन्दाखेरि लोकल होस्ट ठिक छ अनि सेमिकोलन अनि पछि मेरो डिबीको नेम के हो भन्दाखेरि खोप ठिक छ यति गरिसकेपछि
यो भनेको हाम्रो फर्स्ट प्यारामिटर हो। यो अब यहाँबाट त मैले यो भेरिएबलहरू राखेर बनाउँदाखेरि कस्तो कस्तो देखेको मात्र हो, एक्चुअलमा यो हो। यसलाई कमेन्ट गरिदिए। फर्स्ट प्यारामिटर हाम्रो यो हो, सेकेन्ड प्यारामिटर हामी कुन युजर नेम, ठिक छ, अनि थर्ड प्यारामिटर पासवर्ड। यति राखेर हामीले चाहिँ यता डाटाबेस कनेक्सन गरे। सो यो अनि इरर मोड यता एट्रिब्युट गरे। इरर मोड चाहिँ हाम्रो चाहिँ एक्सेप्सन फाल भनेर हामीले एउटा एट्रिब्युटलाई सेट गरे, ठिक छ। अनि यो थर्ड जुन छ यसले चाहिँ के गर्छ भन्दाखेरि हाम्रो UTF-8 युनिकोड CI जुन कोलेसन भन्ने छ, ठिक छ, अघि हाम्रो डेटाबेस बनाउँदाखेरि हामीले देखेका छौँ त्यो भयो। अनि यो भनेको डेटाबेस कनेक्टेड सक्सेसफुली, ठिक छ, यति भयो है। सो अब रिभिजन पनि भइसक्यो। सो अब प्रब्लम छैन होला मेरो विचारमा। ओभरअलमा कुरो यति मात्र हो यसमा है। यो मैले भित्रभित्रको के कुरा भने ओभरअलमा बुझ्ने भनेको यति हो, ठिक छ। डिपमा गएर बुझ्ने आफ्नो ठाउँमा बाँकी है। ओके, यति सकिसकेपछि अब हामी क्रिएट डाटाबेसमा त क्रिएट गरेका छौँ अहिलेसम्ममा हामीले, ठिक छ। अहिलेसम्ममा के गरेका छौँ भन्दाखेरि डाटाबेसमा त क्रिएट गरेका छौँ। अब हामी टेबलमा इन्सर्ट गर्छौँ। ओके, यहाँ डाटाबेस कनेक्ट मात्र भएको छ है, मैले रङ भनेको छु। अहिलेसम्ममा हामीले डेटाबेस कनेक्ट मात्र गरेका छौँ। अब हामी यहाँबाट टेबल क्रिएट गर्नु पर्यो भने, ठिक छ, हामी यहाँ एउटा भेरिएबल बनाउँछौँ $SQL भने। अब यो $SQL मा चाहिँ म के गर्छु भन्दाखेरि एउटा टेबल क्रिएट गर्ने कोड लेख्छु कि अब यहाँ, ठिक छ। टेबल क्रिएट गर्ने अहिलेको जस्तै SQL लेख्ने हो यहाँ चाहिँ, ठिक छ। अब SQL मैले अर्कै टेबल अघि नै टेबल बनिसकेको छ, त्यो टेबल बनेन, अर्को टेबल बनाउन यता कोड लेखेँ, फ्रुट्स भनेर FRUITS फ्रुट्स भनेर एउटा टेबल बनाएँ, ठिक छ। ओके, यहाँभित्र आइडी इन्टिजर नट नल, ठिक छ, प्राइमेरी की, त्यसपछि अटो अंडरस्कोर इन्क्रिमेन्ट, ठिक छ, यति गरे। त्यसपछि फ्रुटको नेम दिए, varchar-मा 20 दिए, ठिक छ, यति गरेर अनि पछि क्रिएटेड क्रिएटेड अंडरस्कोर डेटमा डेट टाइम, ठिक छ, डिफल्ट करेन्ट अंडरस्कोर टाइम स्टैम्प, ओके, टाइम स्टैम्प। त्यसपछि अपडेटेड अंडरस्कोर डेट टाइम डिफल्टमा, डिफल्ट होइन, अन अपडेटमा करेन्ट टाइम स्टैम्प। यति राखेपछि यो क्वेरी ठिक छ है त, क्वेरी ठिक छ है। अब यो क्वेरी ठिक छ कि छैन चेक गर्ने चाहिँ यो सबैलाई कपी गर्ने, कपी गरेर के गर्ने भन्दाखेरि अहिलेको यो जुन छ यो ठाउँमा यो SQL जुन छ यहाँनिर कपी पेस्ट गरी हेर्नुहोस्, हाम्रो कुनै पनि खालको एरर यहाँ देखाएको छैन। अब यसलाई रन गर्यो भने फेरि डिलिट गरेर बस्नु पर्यो। सो मैले रन गरिनँ। अब के गरेँ भन्दाखेरि यहाँ क्वेरी देखिसक्यो। अब ठिक छ, हाम्रो क्वेरी ठिक छ भनेर थाहा भइसक्यो। यहाँसम्म सबैलाई ठिक छ है। ओके, ठिक छ भने यस लेखिदिनु होला, ठिक छ भने यस लेखिदिनु होला है। ओके, यस लेख्नु भएको छ, एकदम खुसी लाग्यो। एरर भएको हाल्नु न। ओके, एरर भएको हाल्ने भए ठिक छ। यो ठाउँमा मैले लास्टमा कमा राख्न पाइँदैन भनेको थिएँ। सो यसलाई कपी गरेँ होइन, कपी गरेर मैले के गरेँ भन्दाखेरि यो ठाउँमा नै मैले पेस्ट गरेँ, ठिक छ। यहाँनिर एरर देखाइहाल्यो उसले है, एरर देखाइहाल्यो। सो यो कोडमा मैले यो ठाउँमा मैले कमा हटाएको भए एरर छैन, ठिक छ। एरर भएको चाहिँ मैले हालेर देखाइदिएँ। अब यताबाट पनि हेरौँ न के छ र। ओके, यतिबाट मैले यो क्वेरीलाई रन गरेँ। यो क्वेरीमा एरर छ, मैले यहाँ कमा हटाएको छैन। सो यो क्वेरीलाई रन गर्ने तरिका के भन्दाखेरि $कनेक्सन, ठिक छ, एक्जिक्युट भनेको थिएँ $SQL। सो यो रन भयो भने इको मेरो के फ्रुट्स टेबल क्रिएटेड सक्सेसफुली, यति प्रिन्ट गर्ने हुनेछ। अब मैले यो कोडलाई के गरेँ भन्दाखेरि यो ठाउँबाट गएर मैले रन गरेँ। ओके, हेर्नुहोस् है, यहाँ हाम्रो डेटाबेस कनेक्टेड सक्सेसफुली भयो। बट यसपछि उसले यहाँ हामीलाई एरर दियो है। यो त हाम्रो एरर हो नि, यो एक्सेप्सन ह्यान्डलिङबाट आएको एरर हो। सो
के भनेको छ भन्दाखेरि सिन्ट्याक्स एरर अर एक्सेस भोलेसन 1026 यु हेभ एन एरर इन यर एसक्युएल सिन्ट्याक्स भनेको छ ठिक छ चेक द म्यानुअल अब हाम्रो हेर्नुहोस् है लाइन नम्बर 6 मा एसक्युएल को लाइन नम्बर 6 मा नियर त यो जुन यस्तो खाले ब्र्याकेट छ नि यस्तोको नजिकै एरर आएको हुनेछ यहाँनिर मैले कपी गर्दाखेरि त यही ठाउँमा एरर आएको हो नि सो यो एरर आएको कोड मैले यहाँ रन गरे भने यही एरर यो तल ठाउँमा हेर्नुहोस् है यहाँ नियर एट लाइन नम्बर 6 भन्दा यही एरर देखाएको हो कि यतैको एररलाई मिलाएर उता देखाएको हो एरर के आउँछ त्यो पनि थाहा पाउनु भयो है ओके अब मैले एरर हटाएर चाहिँ यसलाई रन गर्ने कोसिस गरेँ सो मैले यहाँनिर यसलाई एरर हटाइदिएँ अनि यसको अगाडि मैले यता बिआर ट्याग राखिदिएँ ठिक छ तल प्रिन्ट होस् भनेर ओके अब यसलाई एक्चुअली मैले रन गरिदिएँ यो ठाउँमा गएर रन गरेँ भने हेर्नुहोस् है database connected successfully fruits table created successfully अब fruits table created successfully भयो हो कि हैन एकचोटि चेक गरौँ न क्रस चेक एकचोटि गरौँ न सो म यहाँ गएँ हाम्रो यो अहिलेसम्म यहाँ हेर्नुहोस् है मेरो न्यू र युजर्स मात्र टेबल छ अहिलेसम्म के छ भन्दाखेरि यहाँ फ्रुट्स भन्ने टेबल आइसकेको छैन सो यसलाई रिलोड गरी हेरेँ रिलोड गर्दाखेरि हेर्नुहोस् है यहाँ फ्रुट्स र युजर्स भने दुवै टेबल आइसकेको छ मैले यहाँ फ्रुट्स टेबललाई क्लिक गरेँ अब हेर्नुहोस् है मेरो आइडी फ्रुट नेम क्रिएटेड डेट अपडेटेड जे उता लेखेको हो त्यही आयो यसको स्ट्रक्चर पनि यहाँ हामी हेर्न सक्छौँ हैन सो टेबल क्रिएट गर्ने कसरी भनेर थाहा पाउनुभयो सो अहिलेसम्म हामीले क्रिएट गरेको भनेर टेबल क्रिएट गर्ने मात्र गयो र डाटाबेस कनेक्ट गर्ने र टेबल क्रिएट गर्ने यो दुईटा कुराहरू मात्र हामी अहिलेसम्म सिकेको यो दुईटा मात्र हो अहिलेसम्मको ओभरअल कुरा भनेको ठिक छ ओके अब मैले के गरेँ भन्दाखेरि यसलाई कट गरेँ यहाँदेखि यहाँसम्म गएको छ यसलाई कपी गरेँ यति गरेँ ठिक छ अनि यो ठाउँमा यसलाई तल पेस्ट गरेँ है तल पेस्ट गरेँ अब यो माथिको कोडलाई मैले के गरेँ भन्दाखेरि ओके यहीँ लेखिदिउँ यसलाई चाहिँ डाटाबेस कनेक्सन एन्ड टेबल क्रिएसन भनेर दिएँ तपाईँलाई पछि हेर्न सजिलो होस् भनेर ठिक छ भिडियो हेर्ने भने यो हेर्न सजिलो हुन्छ ठिक छ अब हेर्नुहोस् है मैले के गर्न खोजेको छु भन्दाखेरि अब हामी के पढ्न जान खोजेको छु भने इन्सर्ट डेटा इन्टु टेबल सो अब हामीले क्रिएट गरेको जुन यो फ्रुट्स भन्ने टेबल छ यो फ्रुट्स भन्ने टेबलमा हामी डेटा क्रिएट गर्न खोजिरहेको छौँ सो यो गर्नको लागि सबभन्दा पहिला हामीले के गर्नु पर्यो भन्दाखेरि यतिलाई मैले डिलिट गरेँ ठिक छ यतिलाई मैले डिलिट गरेँ अब बाँकी कोडले के गरेको छ भन्दाखेरि अनि सरी यसलाई पनि डिलिट गरेँ मैले ओके बाँकी कोडले के गरेको छ भन्दाखेरि डेटाबेसलाई कनेक्सन मात्र गर्ने काम गरेको छ अरू के पनि गरेको छैन अब मैले यहाँनिर इन्सर्ट गर्नु पर्दाखेरि मेरो एउटै मात्र कुरा फरक हुन्छ त्यो भनेको इन्सर्सन क्वेरी ठिक छ इन्सर्सन क्वेरी मात्र मेरो फरक हुन्छ सो मैले यहाँ इन्सर्सन क्वेरी लेख्न ट्राई गरेँ हिजो नै तपाईँलाई होमवर्कमा मैले एउटा चाहिँ त्यो 4 क्वेरीहरू लेख्नु लगाएको थिएँ यो क्वेरीहरू यहीँ युज हुने हो कि सो अब तपाईँले हिजोको क्वेरीहरू याद गर्नुभयो भने यहाँनिर अब तपाईँले युज गर्न सक्नुहुन्छ बट अहिले म यो इन्सर्सन क्वेरी के हो हामीले जति पनि हामी क्वेरी लेख्छौँ त्यो लेख्ने तरिका म अझ पनि सिकाउने छु तपाईँले राम्रोसँग सिक्दिनु होला सो हामी टेबलमा इन्सर्ट गर्दैछौँ त के हो भन्दाखेरि इन्सर्टै हो इन्सर्ट गर्ने इन्सर्ट के गर्ने इन्टु टेबल टेबलको नाम के हो फ्रुट्स ठिक छ यो फ्रुट्स भनेर हामीले यहाँ टेबल क्रिएट गरेको छैन यो फ्रुट्स सो त्यही टेबलको नाम हामीले क्रिएट गरेको यसले के भन्छ भन्दाखेरि फ्रुट्समा इन्सर्ट गर्ने भनेर भन्ने भयो ठिक छ यहाँसम्म चाहिँ सबैलाई ठिक छ होला मेरो विचारमा ठिक छैन भने ठिक छैन भनेर लेखिहाल्नुहोस् है नभए मैले ठिक छ भनेर बुझेँ सो यो फ्रुट्स भन्ने टेबल जुन छ यो फ्रुट्स भन्ने टेबलमा डेटा इन्सर्ट गर्ने छ अब डेटा इन्सर्ट गर्ने के भनेर हामी सेट भनेर हामी लेख्छौँ ठिक छ सेट भनेर हामी लेख्छौँ ओके यति आयो ठिक छ यो इन्सर्सन क्वेरी तपाईँले अब यता वेबसाइटमा हेर्नुभयो भने अर्को तरिका पनि छ त्यो अर्को तरिका चाहिँ म पछि सिकाउँछु हाम्रो धेरैभन्दा धेरै यो चाहिँ युज हुन्छ है हामीले यो युज गरेर पनि हामीलाई चाहिँ पछि एकदम सजिलो हुन्छ तर अर्को तरिका पनि म सिकाउँछु त्यो कहिले सिकाउँछु भन्दाखेरि पछि हामी प्रोजेक्ट गर्दाखेरि म सिकाउँछु अहिलेलाई यो मात्र हेरौँ ओके अब यसमा के छ भन्दाखेरि इन्सर्ट गर्ने भनेको छ कहाँ फ्रुट्स भन्ने टेबलमा अब भ्यालुहरू सेट गर्नु पर्यो ठिक छ भ्यालुहरू सेट गर्नु पर्यो भन्दाखेरि अब यहाँ हेर्नुहोस् है मसँग के कुराहरू छ भने यतिलाई मैले यहाँ कपी गरेँ कपी किन गरेको भन्दाखेरि अहिले म भनिहाल्छु यो हामी युज गर्नेवाला होइन कि ओके मैले अहिले यति कपी गरेको छु ठिक छ
यति कपी गरेको छु, यति कपी गरेकोमा मेरो एउटा भनेको यो आइडी छ, पछाडिको त्यो डिस्क्रिप्सनलाई डिलिट गरेँ, अर्को छ फ्रुट्स नेम छ, डिस्क्रिप्सनलाई डिलिट गरेँ, अर्को छ क्रिएटेड डेट छ, यो डिस्क्रिप्सनलाई डिलिट गरेँ, अपडेटेड डेट छ, डिस्क्रिप्सनलाई डिलिट गरेँ, ठिक छ। अब हेर्नुहोस् है, यो आइडी भनेको हामीले सेट गरेर बस्नु पर्दैन कहिले, यो भनेको जहिले पनि अटो इन्क्रिमेन्ट भएर आउँछ, त्यही भएर यसलाई मैले यहाँबाट हटाइदिएँ, यसलाई हामीले इन्सर्ट गरेर बस्नु परेन। सो दोस्रो भनेको क्रिएटेड डेट छ, क्रिएटेड डेट भनेको यो डाटाबेस आफैले राखिदिन्छ, सो यसलाई पनि राख्नु परेन। अपडेटेड भनेको अपडेटेड डेट भनेको जब जब हामी अपडेट क्वेरी रन गर्छौँ तब तब यो आफै अपडेट हुन्छ, सो यसलाई पनि चाहिन। सो अब हामीले राख्नुपर्ने भनेको फ्रुट्सको नेम मात्र बाँकी रह्यो। सो फ्रुट्सको नेममा मैले यहाँ इक्वल टु राखेँ, इक्वल टु राखेर यहाँनिर अब भ्यालु दिने, भ्यालु के हो भन्दाखेरि एप्पल, ठिक छ, एप्पल भनेर भ्यालु दिएँ, ठिक छ। अब यहाँ मेरो अर्को पनि हुँदो हो, हाम्रो त युजर्स टेबलमा त धेरै छ नि, त्यो ठाउँमा हामी अर्को यसरी चाहिँ युजर्स नेम भनेर यसरी राखेर पनि हामी अर्को अर्को कुरा अब भनौँ एडमिन भनेर यसरी राख्न सक्छौँ। तर अहिले हाम्रो यो छैन, छैन भने पनि एकचोटि राखेर कोड, यो क्वेरी इरर छ हामीलाई थाहा छ, एकचोटि यसलाई रन गरेर हेरौँ है, रन गरेर चाहिँ हेरौँ। ओके, यो जुन अब इन्सर्ट इन्टु टेबल छ, यो इन्सर्ट गर्नलाई क्वेरी जुन रन गर्ने छ, यो क्वेरी रन गर्ने तरिका पनि यही हो, हाम्रो केही डिफ्रेन्ट हुँदैन, एउटै डिफ्रेन्ट हुने भनेको एसक्युएल हो। सो अघि नै मैले डिलिट नगरेको भए केही प्रब्लम नहुने थियो। सो फेरि लेखौँ के छ र, एक्जिक्युट, जुन यो माथि लाइन नम्बर 65 मा जे छ त्यही कुरा लेखेको छु मैले। अब यहाँ $SQL पास गरेँ, ओके, यहाँनिर सेमिकोलन दिएँ, इको गरेँ, डाटा इन्सर्टेड सक्सेसफुली, ओके, यतिसम्म ठिक छ है। सो मैले यो क्वेरीलाई चाहिँ रन गर्न चाहेँ, यो मेरो यहाँ जाउँ, रन गरेँ, हेर्नुहोस् है यहाँनिर मेरो डाटाबेस चाहिँ कनेक्टेड भयो, बट हेर्नुहोस् है कलम नट फाउन्ड भनेर दियो मलाई, कलम नट फाउन्ड भनेर दियो, किनकि युजर नेम भने कलम त छैन नि, डेटा त राख्न पाइएन, सो इरर आएको कारण त्यो हो, ठिक छ। अब मैले यसलाई हटाइदिएँ भने अब त मेरो रन हुन्छ होला, सो रन गरेर हेरौँ। ओके, यहाँ सिन्ट्याक्स इरर भायोलेसन भनेर भनेको छ, चेक द्याट म्यानुअल एट लाइन नम्बर 2। ओके, के इरर आयो हेरौँ, यो यता कमा राख्न पाइँदैन लास्टमा है, ठिक छ, लास्टमा कमा राख्न पाइँदैन, सायद त्यही इरर आएको होला। ओके, यसलाई रन गरी हेरौँ। ओके, डाटा इन्सर्टेड सक्सेसफुली भनेर देखाएको छ, डाटा इन्सर्टेड सक्सेसफुली। सो अब डाटा इन्सर्ट भयो कि भएन एकचोटि क्रस चेक गरौँ, हाम्रो कुन टेबल, फ्रुट्स भन्ने टेबल, फ्रुट्स भन्ने टेबलमा जाने बित्तिकै हेर्नुहोस् है, यो ब्राउजमा जाने बित्तिकै तपाईँहरू यहाँनिर हेर्नुहोस्, अघिसम्म यहाँ खाली थियो, युजर्स टेबलमा एकचोटि गएर हेरौँ, यहाँ हाम्रो खाली थियो, खाली नै छ, हामीले कुनै डेटा राखेको छैन। तर फ्रुट्स टेबलमा हेर्नुहोस् हाम्रो डेटा राखिसकेपछि यो डेटा भरिसकेको छ। अब मैले अघि के भनेको क्रिएटेड डेटमा जुन समय राखेको छु त्यो समयको डेट आउँछ भनेको थियो, यहाँनिर हेर्नुहोस् अब डेट आइसकेको छ, तर यो डेट चाहिँ ओके ठिक छ, हाम्रो घडी नै लिए, हाम्रो टाइम नै दिइरहेको छ यसले। अब यो अपडेटेड डेट जुन छ यो चाहिँ अपडेट गरिसकेपछि मात्र आउँछ, यो अब यसको बारेमा एकछिनपछि हामीले अपडेट गर्ने बेलामा आउनु। सो मैले अर्को एउटा दुईवटा डेटाहरू पनि अपडेट गरी इन्सर्ट गरी हेरेँ है त। सो एप्पलको ठाउँमा मैले यहाँ बनाना राखेँ, ठिक छ, ओके, यहीँ क्वेरीलाई एक्चुअली फेरि मैले चाहिँ रन गरी हेरेँ, इन्सर्टेड सक्सेसफुली भन्यो, यहाँनिर मेरो बनाना भने पनि आयो, ठिक छ। ओके, यतिसम्म केही प्रब्लम छ भने मलाई भन्नु होला त, यतिसम्म केही प्रब्लम छ भने भन्नु होला है। ओके, प्रब्लम छैन भनेर मैले बुझेँ, ठिक छ, प्रब्लम छैन भनेर बुझेँ। ओके, अब यो भन्दा म अगाडि बढेँ, अगाडि बढ्ने क्रममा अब कहिलेकाहीँ के हुन्छ भन्दाखेरि यो इन्सर्ट गर्ने समयमा हामीलाई चाहिँ लास्ट आइडी चाहिने हुनसक्छ। सो यसको अब हामीले लास्ट आइडी के हो भनेर बुझ्नको लागि चाहिँ इन्सर्ट गऱ्यौँ। इन्सर्ट मैले के गरेँ भन्दाखेरि मैले अब भनौँ ल अब एउटा ग्रेप भनेर एउटा फ्रुट इन्सर्ट गर्न खोजेँ, यहाँ धरि जे अहिलेको कोड छ त्यही राखेँ मैले। अब एउटा अर्को के राखेँ भन्दाखेरि $कनबाट चाहिँ मैले इन्सर्टको लागि चाहिँ लास्ट इन्सर्ट आइडी भनेर एउटा फङ्सन रन गरेँ। यो फङ्सनले के गर्छ भन्दाखेरि यो कनेक्सन भित्रको फङ्सन हो, यो फङ्सनले लास्ट टाइम जुन डेटा इन्सर्ट भएको हो त्यो डेटाको मलाई के दिन्छ भन्दाखेरि आइडी दिन्छ। सो यसलाई मैले इको गरिदिएँ। अब यहाँनिर त्यो कोडले डाटाबेस कनेक्ट गर्ने मात्र काम गर्छ, यो
यो कोडले डाटाबेस कनेक्ट गर्ने काम गर्छ है। सो यो जुन चाहिँ डाटाबेस कनेक्टेड सक्सेसफुली भनेर जुन छ त्यहाँसम्म डाटाबेस कनेक्ट गर्ने काम गर्छ। त्यसपछि यसले एसक्युएल रन गरेको हो। यो एसक्युएल हामीले यहाँ जुन लेखेको छ त्यो एसक्युएल रन गरेको हो। ठिक छ, ठिक छ है। दिपेश जोशी भाइले यहाँ सोध्नु भएको छ होइन, जसको उत्तर मैले दिएँ। ओके, अब यसको अगाडि मैले अब देख्नु पर्यो नि, इको गरेँ, त्यहाँ बिआर ट्याग यता राखेँ, बिआर ट्याग यता राखेँ। ओके, अब एकचोटि चेक गरौँ, के हुन्छ भन्दाखेरि यसलाई मैले रन गरेँ। अब हेर्नुहोस् है, यहाँनिर मेरो 3 भनेर एउटा आएको छ। ठिक छ, अब यो 3 कहाँबाट आएको भन्दाखेरि यो मेरो लास्ट आइडी हो। लास्ट आइडी कहाँबाट आयो भनेर हेर्दाखेरि हेर्नुहोस् है, यो ठाउँमा अहिले दुईवटा मात्र डेटा छ। मैले यसलाई रिलोड गरी हेरेँ भने यहाँ थर्ड डेटा भर्खर एड गरेको थर्ड डेटा भनेको ग्रेप हो, जसको आइडी चाहिँ 3 हो। सो यो लास्ट आइडी हामीलाई दिएको। ठिक छ है। ओके, यतिसम्म ठिक छ भने एस लेखिदिनु होला है। प्रब्लम छ भने कहाँनिर प्रब्लम छ त्यो प्रश्न गरिदिनु होला। ओके, यस लेखिदिनु भएको छ। ओके, अरूलाई ठिक छ है। अब यतिसम्म हामीले अघि सुरुमा के भन्छ, क्रट अपरेसन गर्छौँ भनेर हामीले भनेका थियौँ। CRUD क्रट। यो CRUD क्रट अपरेसनमा हामीले अहिलेसम्म सकायो भनेको सी हो, क्रिएट गर्ने। अब हामी गर्छौँ रिड। सो रिड गर्ने बेलामा भनेको ओके, रिड गर्नुभन्दा पहिला एउटा छोटो अर्को बाँकी रहेछ। ओके, त्यसलाई क्रटलाई अहिले छोडेर म पछि फेरि क्रटमा फेरि आउँछु। एउटा बाँकी रहेछ, यता कुरा है त। अब ठिक छ, म त्यतातिर पहिला जान्छु। एउटा कुरा बाँकी रहेछ, झन्डै छुटाएको मैले। सो मैले के गरेँ भन्दाखेरि यतिलाई कपी गरेँ, कमेन्ट गरेँ, तल आएँ, पेस्ट गरेँ। ओके, यहाँनिर चाहिँ मैले के गरेँ भन्दाखेरि प्रिपेयर स्टेटमेन्ट एन्ड बाइन्ड प्यारामिटर। ओके, आजकोमा सबभन्दा गाह्रो मेरो विचारमा यो हुनसक्छ। यो बुझ्नुभयो भने तपाईँले अरू पनि बुझ्न सक्नुहुन्छ। ठिक छ है, ठिक छ है। यहाँसम्म यो अलिकति गाह्रो पर्न सक्छ, तर प्लिज ध्यान दिनु होला, म सकभर बुझाउने प्रयास गर्छु। ओके, ओके, ठिक छ। अब हामीले जुन गर्दैछौँ त्यो गरेको बापत हामी चाहिँ के गर्दैछौँ भन्दाखेरि स्टेटमेन्टलाई प्रिपेयर गर्ने र त्यसमा भ्यालुलाई बाइन्ड गर्ने कुरा गर्दैछौँ। अब हेर्नुहोस् है, म अलिकति ओके यहीँ छ अघिको क्वेरी। यसमा हेर्नुहोस् है, यो क्वेरी जुन छ यो क्वेरीमा डेटा भनेर हामीले यहीँ पास गरेका छौँ कि। अब के गरेर मेरो यो एसक्युएल जुन एसक्युएल छ यो एसक्युएल मेरो लिक भइदियो, कसैले मेरो एसक्युएल चोरी गरिदियो भने मेरो त डेटा चोरी भयो नि। सो यो भनेको एसक्युएल इन्जेक्सन हो। एसक्युएलबाट डेटा चोरी भएको छ, यसलाई एसक्युएल इन्जेक्सन भन्छौँ। अब यो एसक्युएल इन्जेक्सनबाट अब हामी बस्नको लागि हामी के गर्छौँ, हामी त्यतातिर जानेछौँ र यसको अर्को दुईवटा फाइदाहरू पनि छ। यो फाइदाहरूको बारेमा म अहिले पहिला लिस्ट गरिदिन्छु अनि वान बाई वान म बुझाइदिन्छु। सो रिड्युस पार्सिङ टाइम, यो भनेको टाइम रिड्युस गर्छ भनेको हो। अर्को भनेको छ युजफुल अगेन्स्ट एसक्युएल इन्जेक्सन। सो यसको बारेमा थोरै त मैले भनिसकेँ, फेरि म भनिहाल्छु। अर्को छ मिनिमाइज ब्यान्ड विथ। ठिक छ, ओके, यति कुराको फाइदा हुन्छ अहिले हामीले गर्ने काम। हामीले गर्न खोजेको काम भनेको इन्सर्ट नै हो। ठिक छ, इन्सर्ट नै हो। तर यो इन्सर्टमा मैले यसरी डेटा नपठाइकन म के पठाउँछु भन्दाखेरि कलन राखेर फ्रुट नेम नै पठाइदिन्छु कि। यो एउटा मेरो की पठाइदिएको हो। ठिक छ, यो एउटा की पठाइदिएको। अब यो की त हामीले अब यसलाई त डेटाबेसमा राखेर भएन, तर पछि हामी अब यसमा चाहिँ एउटा भ्यालुलाई चाहिँ बाइन्ड गरेर पठाइदिन्छौँ। ठिक छ, अब थोरै तल आउँ अनि पछि बुझ्न सकिन्छ होला। ओके, अघि हामीले के गरेको थियो त्यो पहिला म देखाउँछु। कनबाट हामीले सिधै एक्जिक्युट गरेका थियौँ र यहाँ $SQL पठाएका थियौँ। अब हामी यसरी काम गरेनौँ, यसभित्र नै के हुन्छ भन्दाखेरि दुईवटा काम भएको हुन्छ। एउटा भनेको एसक्युएललाई प्रिपेयर गरेको हुन्छ एन्ड एसक्युएललाई एक्जिक्युट गरेको हुन्छ। यो दुईवटा काम भइरहेको छ। सो अब हामी के गर्छौँ भने यो दुईवटा काम छुट्टा छुट्टै हामी आफैले गर्छौँ। फरक एउटा, सबभन्दा ठुलो फरक एउटा यो छ। सो ओके, डलर कनबाट सबभन्दा पहिला हामी के गर्छौँ भन्दाखेरि एउटा प्रिपेयर गर्छौँ। ठिक छ, यो प्रिपेयरको स्पेलिङ पिआरई पिआरई
ओके डलर कनबाट हामी एसक्युएल लाई प्रिपेयर गर्छौँ डलर एसक्युएल पठाउनु ठिक छ ठिक छ ओके सबभन्दा सुरुमा ध्यान दिनुपर्ने यो एउटा कलन राखेर फ्रुट नेम यहाँनिर हामी भ्यालु पठाउँदैनौँ दोस्रो कुरा एक्जिक्युट नगरिकन त्यसलाई दुई टुक्रा पारेर एउटा प्रिपेयर एउटा एक्जिक्युट गरेर गर्छौँ र सबभन्दा पहिला हामीले यहाँ के गर्यो भन्दाखेरि डलर कनेक्सन भएन भेरिएबल युज गरेर प्रिपेयर गरेर अर्को एसक्युएल भने हामी चाहिँ के गर्यौँ भन्दाखेरि यसलाई चाहिँ हामी प्रिपेयर गऱ्यौँ ठिक छ यो प्रिपेयर गरिसकेपछि यसले एउटा कुरा के राख्छ यसले एउटा स्टेटमेन्ट रिटर्न गर्छ त्यसलाई चाहिँ एसटिएमटी भन्ने भेरिएबलमा हामी क्याच गर्छौँ ठिक छ ओके यसभित्र के छ यसभित्र हामी जानेनौँ यति हुन्छ तपाईँले बुझ्नुहोस् त्यसपछि हामी के गर्छौँ भन्दाखेरि डलर एसटिएमटीलाई चाहिँ हामी युज गरेर हामी एक्जिक्युट गर्छौँ सो एक्जिक्युट गर्छौँ अब मैले के गरेँ भन्दाखेरि यति कोडलाई चाहिँ यो ठाउँमा मैले फ्रुट नेम युज नगरिकन मैले अघि जस्तै चाहिँ ल म्याङ्गो युज गरेँ ओके अब हेर्नुहोस् है म अब यता के डिफ्रेन्स भन्छु भन्दाखेरि अघि हामीले इन्सर्सन गरेको तरिका र अहिले इन्सर्सन गर्न खोजेको तरिकाको डिफ्रेन्स मात्र देखाउँछु ठिक छ यो हाम्रो क्वेरी छ यो क्वेरी छ भने यो हामीले चाहिँ यहाँ क्वेरी रन गरेको तरिका छ ठिक छ अघि यो तरिकाबाट क्वेरी रन गरेको थियौँ भने अहिले यसरी हामी क्वेरी रन गर्छौँ अघि एक लाइन मात्र थियो अब दुई लाइन फरक यो र यति मात्र छ अहिलेसम्म फरक यति मात्र छ है अहिलेसम्म माथिको कोड र तलको कोडमा फरक यति मात्र छ इको गरौँ यहाँनिर के भन्छ डाटा एडेड सक्सेसफुली गरेँ सो यो क्वेरीलाई एक्चुअली मैले रन गरेर देखाइदिन्छु सबभन्दा सुरुमा ओके डाटा एडेड सक्सेसफुली भनेर आएको छ यहाँ डेटा आइसकेको छ है सो भन्नाले एक्जिक्युट क्वेरीले जुन काम गर्ने हो यो क्वेरीले पनि त्यही काम गरेको छ है बट अब मैले के भनेको एसक्युएल इन्जेक्सनबाट बच्नको लागि हामीले यहाँनिर कोलम नेमको भ्यालु राख्छौँ ठिक छ अब यो कोलम नेमको भ्यालु राखिसकेपछि यसलाई चाहिँ हामी अब भ्यालु चाहिँ बाइन्ड गरेर पठाउँछौँ कि यसमा भ्यालु बाइन्ड गर्छौँ ठिक छ अब बाइन्ड गर्ने तरिका भनेको हामीले प्रिपेयर गरिसकेपछि मात्र भ्यालु बाइन्ड गर्ने आफ्टर प्रिपेयर गरिसकेपछि मात्र हामी भ्यालुलाई बाइन्ड गर्छौँ ठिक छ यतिसम्म बुझ्नुभयो के पछि के गर्छ त्यति कुरा मात्र बुझौँ मैले ओके अब यसमा प्रिपेयर बाइन्ड गर्नको लागि डलर एसटिएमटी युज गर्ने अनि बाइन्ड भ्यालु भने र फङ्सन कल गर्ने ठिक छ एसटिएमटी यो एसटिएमटीको अब्जेक्ट बनिसकेपछि एसटिएमटी मात्र स्टेटमेन्ट मात्र हामी युज गर्छौँ है प्रिपेयर युज गरेर हामी एसटिएमटीको अब्जेक्ट बनाइसकेपछि यो मात्र युज गरेका छौँ हामीले ओके बाइन्ड भ्यालु गर्ने अब बाइन्ड भ्यालु के को लागि गर्ने भन्दाखेरि यो डलर फ्रुट नेम जुन छ यसलाई हामी भ्यालु बाइन्ड गर्ने यो जे कुरा छ यसलाई हामी भ्यालु बाइन्ड गर्ने ठिक छ यो भ्यालु बाइन्ड गरिसकेपछि यसमा अब भ्यालु पठाउने अब अर्को यता को नट भनेर यता मैले भ्यालु बाइन्ड गरेँ ठिक छ भ्यालु बाइन्ड गऱ्यो भने अब यसमा चाहिँ अब एउटा थर्ड आर्गुमेन्ट एउटा छ पिडिओ ओके यो त डिलिट गरौँ है पिडिओ कलन ठिक छ पिएआरएएम अन्डरस्कोर ठिक छ यहाँनिर तिनवटा कुरा आउँछ एउटा आइएनटी एउटा एसटिआर एउटा बिओओएल ठिक छ यो तिनैवटा कुराहरू मैले यतातिर साइडमा लेखिदिएँ एउटा यो भयो एउटा एसटिआर एउटा आइएनटी है यति कुराहरू छ ठिक छ अब हेर्नुहोस् है मैले स्टेटमेन्टलाई प्रिपेयर गरेँ अब भ्यालु बाइन्ड गर्दैछौँ ठिक छ यसमा भ्यालु बाइन्ड गर्दैछौँ अब यसमा आउने भ्यालु बाइन्ड गर्नलाई मैले के स्टेटमेन्टको स्पेलिङ मिलेन स्टेटमेन्ट युज गरेँ बाइन्ड भ्यालु युज गरेँ यो केलाई बाइन्ड गर्ने ठिक छ कलनको नेम ठिक छ यो दिए जेलाई बाइन्ड गर्नुपर्ने त्यो दिए त्यसमा के भ्यालु बाइन्ड गर्नुपर्ने कोकोनट सो यो भनेको के भन्दाखेरि फ्रुट नेम इक्वल टु कोकोनट गरेको बराबर भयो अब हेर्नुहोस् है यो ठाउँमा पिडिओको जुन थर्ड प्यारामिटर छ यसमा तिनवटा हुन्छ भन्दाखेरि यता बुलेन यो बिओओएल जुन चाहिँ यो बुलेन भ्यालुको लागि एसटिआर स्ट्रिङ भ्यालुको लागि आइएनटी चाहिँ इन्टिजर भ्यालुको लागि सो अहिले हाम्रो यो कोकोनट भनेको स्ट्रिङ छ भने हामी यहाँ एसटिआर गर्छौँ ठिक छ ओके अब हेर्नुहोस् है केही गरेर मेरो यो एसक्युएल मेरो के हुन्छ लिक भइहाल्यो भने मेरो डेटा जाने के हो यो हो ठिक छ अब यहाँ त मेरो रियल डेटा त छैन सो रियल डेटा नभएपछि मेरो डेटा त बच्यो नि डेटा चोरी हुनबाट बच्यो नि यही हो एसक्युएल इन्जेक्सनबाट बचाउनु भनेको ठिक छ अब यसलाई एक्चुअली मैले रन गरी हेरेँ रन गरी हेर्दाखेरि हेरौँ रन हुन्छ कि हुँदैन ओके यहाँनिर एउटा कलन एक्सपेक्टेड भनेको छ लाइन नम्बर 105 मा
लाइन नम्बर 105 मा कोलन एक्सपेक्टेड किन यसमा किन कोलन एक्सपेक्टेड भन्यो ओके यसलाई स्ट्रिङमा राखेर हेरौँ है बाइन्ड भ्यालु ओके कोलन एक्सपेक्टेड भनेको यहाँनिर सेमिकोलन एक्सपेक्टेड हो सेमिकोलन छुटेछ ओके यसलाई रन गरी हेरे अझै कोलन एक्सपेक्टेड भनिरहेछ ओके यो सेमिकोलनमा हो कि कोलनमा हो किन यसलाई मैले यसरी राखिदिएँ एसक्यूएल इन्जेक्सनमा $SQL मात्र जान्छ लास्टमा कोलन त राखिसके यसमा ओके ल ल ऊ नै रहेछ है मैले यहाँ के गरेँ भन्दाखेरि यो जुन छ फ्रुट्स नेम जुन छ कोलन फ्रुट नेम कोलन नेम यो चाहिँ यो स्ट्रिङ बनाएर नै पठाउनु पर्ने रहेछ मैले चाहिँ ऊ पठाएँ के भन्छ अघि चाहिँ यतिकै पठाएँ के पठाएको भयो यो चाहिँ स्ट्रिङ पठाउनु पर्ने रहेछ मेरो मिस्टेक भएछ ठिक छ यति पठाइसकेपछि अब मेरो यहाँ डेटा इन्सर्टेड सक्सेसफुली हुन रहेको छ सो यो कोकोनट भन्ने डेटा त हाम्रो टेबलमा आउनु पर्यो नि यहाँनिर मैले अब खोजेँ ओके हाम्रो यहाँ कोकोनट भन्ने डेटा आइसकेको छ सो हामीले जे खोजेको हो त्यो काम भइरहेको छ यहाँसम्म बुझ्नु भएको छ कि छैन अब यति मात्र भनिदिनुहोस् ओके यस भन्नुभएको छ ठिक छ यस भन्नुभएको छ ठिक छ ओके बुझाउन गाह्रो होला भनेर सोचेको थिएँ $अनडिफाइन्ड एसटीएमटी हो तपाईँले त्यो भेरिएबलको नेम नमिलेको होला यहाँ माथि एसटीएमटी छ यहाँ एसटीएनटी राख्नुभयो होला सायद त्यस्तै प्रब्लम होला अघि मेरो पनि एसटीएनटी भएकोले तपाईँले चाहिँ मिलाउनु पर्ने होला मैले चाहिँ मिलाइसकेँ है ओके अब हेर्नुहोस् है यसरी काम गर्दाखेरि मैले अब के गरेँ भन्दाखेरि यो जुन यो लाइन छ यो लाइनलाई मैले यतिलाई मैले ओके यतिलाई पनि गरेन यतिलाई मैले कपी गरेँ ठिक छ बाइन्ड भ्यालु र एक्जिक्युट गर्ने अनि यसैको तल मैले पेस्ट गरेँ ठिक छ अब यो ठाउँमा अघि नै मैले कोकोनट पठाएकोले यसमा चाहिँ मैले गुआभा ठिक छ अनि यसको चाहिँ मैले अब के वाटरमेलन मलाई स्पेलिङ थाहा छैन वाटरमेलन यो हो कि थाहा छैन अब हेर्नुहोस् है सबभन्दा पहिला त्यो पाराम अंडरस्कोर एसटीआर जुन युज गर्नुभएको छ त्यो पिडिओको अब्जेक्टको एसटीआर हो है त्यहीँबाट एरर आएको होला ओके हेर्नुहोस् है मसँग अहिले कोकोनट डेटा मात्र छ तर मैले अहिले के गुआभा र के युज गर्न लागेको छु गुआभा र एउटा वाटरमेलन राख्न लागेको छु सो मैले यहाँनिर रन गरिदिएँ रन गर्दाखेरि डाटा एडेड सक्सेसफुली नै आएको छ यहाँ हेर्न जाउँ सो अहिले मेरो के भने गुआभा र वाटरमेलन यो दुवै कुरा एकैचोटि आएको छ सो अब के हो भन्दाखेरि हेर्नुहोस् है अब मैले एसक्यूएललाई एक्चुअली मात्र प्रिपेयर गरे पुग्यो ठिक छ मेरो एसक्यूएल जुन छ त्यो एसक्यूएललाई एक्चुअली मात्र प्रिपेयर गरे पुग्यो एसक्यूएललाई एक्चुअली प्रिपेयर गरिसकेपछि अब यसमा भ्यालु चाहिँ जतिचोटि पनि बाइन्ड हैन जतिचोटि पनि बाइन्ड गरेर पठाउन सकिन्छ सो एउटा फ्रुट्सको नाम भनौँ ग्रेप म्याङ्गो ल के भन्यो अब म्याङ्गोस भनेर राखिदिएँ डेटा चाहिँ डिफाइन गरिदिएँ यहाँ मैले एप्पल्स भनेर राखिदिएँ ओके अब मैले यहाँ एउटा लाइन जोड्न चाहेँ $कन युज गरेर $कन किन युज गरेको भन्दाखेरि अघि मैले माथि नै $कनेक्सन युज गरेको छ त्यसको लागि के को लागि भन्दाखेरि लास्ट इन्सर्ट आइडी को लागि ठिक छ ओके इको गरे यसलाई हटाइदिए इको गरे बिआर ट्याग राखिदिए हैन अब यो कोड तपाईहरुले बुझिसक्नु भएको छ हैन अनि मैले यो ठाउँमा तपाईहरुलाई यो देखाए ठीक छ यसलाई रिलोड गरे यो देखाए अब यो ठाउँमा मैले रन गरे भने इन्सर्ट आइडी को इको गरेको ठाउँमा कति आउँछ होला एक्चुअली आन्सर भनिदिनु त हेर्नुस् है ओके 7 भन्नु भएको छ अरूले पनि भन्नुस् है म कोड अझै देखाउँछु सबभन्दा सुरुमा यहाँ हेर्नुस् मेरो यहाँ 7 सम्म मात्र छ ठीक छ 7 सम्म मात्र छ
यहाँ मैले दुईटा चाहिँ म्याङ्गोस र एप्पल एसएसडिएफ भन्ने दुईटा भ्यालु चाहिँ मैले राख्न खोजेको छु र राखिसकेपछि मैले यहाँ इन्सर्ट आइडी चाहिँ मैले प्रिन्ट गरेको छु। लास्ट इन्सर्ट आइडी भने के आउँछ होइन 8 आउँछ होला अरे। ओके सो हेर्नुहोस् है यहाँ मैले रन गरेँ भने यो 8 ओके 8 आयो 8 आयो ठिकै छ। किन 8 आयो तर 8 त नआउनु पर्ने जस्तो लाग्छ। यहाँ 9 छ त 9 आउनु पर्ने जस्तो लाग्छ है। यहाँ मैले कोड तलमाथि गरेँ कि ओके यहाँ एक्जिक्युट भन्दा पछाडि गरेको छु मैले। हेर्नुहोस् है 8 भन्नुभएको ठिकै छ। मैले चाहिँ यो तल राखेँ भन्नु थालेको किन भन्दाखेरि हेर्नुहोस् है यसलाई जस्तोको ठाउँमा जहाँ छ त्यहीँ राखिदिएँ मैले। प्रिपेयर गरेँ एसक्युएल एउटा भ्यालु एड गरेँ अर्को भ्यालु बाइन्ड गरेँ तर त्यसलाई एक्जिक्युट नगरिकन नै मैले पहिला लास्ट आइडी खोजेँ। यदि एक्जिक्युट गरेको थिएँ भने त पहिला एक्जिक्युट हुन्छ पहिला क्वेरीलाई एक्जिक्युट गरेर अनि मात्र मेरो लास्ट इन्सर्ट आइडी आउनु पर्ने थियो। ठिक छ मैले यदि यसलाई तल राखेको भए थियो अघि 9 आउँथ्यो अहिले के यसो गर्दाखेरि के आयो 8 आयो। ठिक छ ओके यसलाई मैले ठिक माने। ओके यसलाई मैले ठिक माने। अब मसँग यहाँ 9 डेटा छ भने अब मैले रन गर्दाखेरि यहाँनिर 11 आउनु पर्यो 11 आयो। ठिक छ है 11 आउनु पर्ने 11 आयो। ठिक छ ठिक छ यहाँनिर 11 आयो। ठिक छ ओके यति भयो इन्सर्ट गर्ने र प्रिपेयर गरेर त्यसलाई बाइन्ड प्यारामिटर गर्ने कुरा। यहाँसम्म केही प्रब्लम छ भने फेरि भन्नुहोस् है। प्रब्लम छैन भने यस लेखिदिनु होला। प्रब्लम छ भने चाहिँ अब के प्रब्लम हो त्यो प्रब्लम एकचोटि सोधिदिनु होला। ओके प्रब्लम नभएको हो त यस लेख्नु भने बोल र एसटिआर को के भनेको फेरि ओके हेर्नुहोस् है त्यो भनेको के हो भन्दाखेरि तपाईँले सोध्नु भनेको बाइन्ड प्यारामिटरको लागि हो। बाइन्ड भ्यालु गरेको छौँ हामीले यो चाहिँ हाम्रो के हो भन्दाखेरि यो कोलनको नेम जुन ठाउँमा भ्यालु बाइन्ड गर्ने हो है फ्रुट टेमको लागि हामीले भ्यालु बाइन्ड गरेको छु। अहिलेको ठाउँमा अब यहाँ युजर नेम राखेर मैले यहाँ कलन युजर नेम राखेको भयो। अब यसको लागि भ्यालु बाइन्ड गर्नको लागि चाहिँ यहाँ मैले युजर नेम राख्नुपर्छ। ठिक छ ठिक छ जतिवटालाई भ्यालुको लागि बाइन्ड गर्नुपर्ने हो त्यतिवटा नै भ्यालु राख्नुपर्छ। ठिक छ सबभन्दा सुरुमा यो भयो हाम्रो प्रब्लम। अब यो फ्रुट नेम भनेको लागि चाहिँ हामीले यो फ्रुट नेमलाई चाहिँ भ्यालु बाइन्ड गर्नको लागि कस्तो खाले भ्यालु युज गरेको छु स्ट्रिङ भ्यालु युज गरेका छौँ। सो यो स्ट्रिङ भ्यालु युज गरेकोले यो पिडिओको प्याराम इन्ट पिडिओको प्याराम एसटिआर र पिडिओको प्याराम बुलमा हामी यो पिडिओको प्याराम एसटिआर युज गरेको हो। ठिक छ ओके तपाईँले सिधै एक्जिक्युट गरिदिनु भएकोले होला कि यो इरर आएको। तपाईँले प्रिपेयर नगरिकन चाहिँ अब यो रवि पण्डित भाइ हो कि दाइ हो थाहा भएन। ओके रवि पण्डित ज्यूले चाहिँ के गर्नु भएको छ भन्दाखेरि मेरो विचारमा चाहिँ अब तपाईँको इरर त मैले कोही के भन्छ यो कोड त मैले हेरेको छैन होइन। त्यही पनि तपाईँले यो जुन राख्नु भएको छ मेरो विचारमा यसको पोसिबल इरर भनेको के हो भन्दाखेरि तपाईँले क्वेरी यहीँ लेख्नु भएको होला बट तपाईँको प्रब्लम के होला भन्दाखेरि तपाईँले प्रिपेयर गरेर बाइन्ड भ्यालु नगरिकन डाइरेक्टली एक्जिक्युट गर्नुभयो होला अथवा डाइरेक्टली एक्जिक्युट इएक्सइसीवाला एक्जिक्युट गर्नुभयो होला। तपाईँले के गर्नुभयो एक्चुली डिटेल पाऊँ अनि मात्र म भन्न सक्छु है। मैले पोसिबल इरर चाहिँ यो भनिदिएँ अब नहुन नि सक्छ अरू के इरर छ अब त्यो हेरेर हेरौँ। हो त्यो ठाउँमा म आएकै छैन है। यो जाग्रेट पराजुली बहिनीले के भन्नुभएको छ भन्दाखेरि मल्टिपल भ्यालुज बाइन्ड गरेर एकैचोटि एक्जिक्युट गराएर इन्डिभिजुअल एक्जिक्युट गराएर तपाईँले सोध्नुभएको के भन्दाखेरि यो एसक्युएललाई ओके तपाईँले भन्न खोज्नुभएको यसलाई मैले माथि राख्दाखेरि भन्न खोज्नु भयो ओके हो रे तपाईँले भन्नुभयो तर यस्तो त अब एक्सेप्सनल केसेस हो एरर आउँछ कि आउँदैन चेक गर्ने केसेस हो होइन। सो एक्चुली रन गरी हेरौँ न त है। ओके मैले के भन्दाखेरि एसक्युएल यहाँ प्रिपेयर गरेँ एसक्युएल प्रिपेयर यसमा फ्रुट भनेर म्याङ्गोज बाइन्ड गरेँ अनि फेरि एप्पल्स बाहिर सायद यो चाहिँ जान्छ होला मेरो है। एकचोटि ट्राई चाहिँ गरिहेरौँ एसटिएमटी ओभरराइट हुन्छ अरे। ओके एकचोटि चेक गरौँ मैले चेक गरेको छैन तपाईँले भन्नुभयो ओके डाटा त एडेड भयो मेरोमा हेर्नुहोस् है डाटा चाहिँ एडेड भयो यहाँनिर एप्पल नै आउँछ हेर्नुहोस् है मेरो एप्पल नै आउँछ है। एसटिएमटी ओभरराइट हुन्छ भनेर भन्नुभएको छ अब त्यो चाहिँ तपाईँकोमा कसरी इरर आयो थाहा भएन।
के गर्नुभयो तपाईँले थाहा भएन होइन। यहाँ मैले गर्दाखेरि चाहिँ यो चाहिँ के हो भन्दाखेरि एक्चुली यो ठाउँमा एक्चुली म्याङ्गोस ल्याएर राखेँ। भनौँ मानव मैले यसलाई भेरिएबलको रूपमा मैले माने है, यो भेरिएबलमा एक्चुली मैले म्याङ्गोस राख्न ल्याएँ, ठिक छ। अर्कोचोटि मैले एप्पल राख्न लगाएपछि त यो त अब भेरिएबलमा ओभरराइड गरेको जस्तो भन्ने होइन। अब हाम्रो भेरिएबलमा त अब यहीँ बस्ने भने पछि जे भ्यालु राखेको हो त्यहीँ बस्ने भने, सो यसरी नै बुझ्दा चाहिँ बेटर हुन्छ। यसको डिटेल कुरा चाहिँ अब भित्र के छ, अब यो अब्जेक्ट भित्र के छ त्यो चाहिँ हामीलाई थाहा भएन। सो ओभरअलमा यति भयो होइन। अब हेर्नुहोस् है, म माथि आएँ, यसलाई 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 यो नम्बर 2 किन हो त्यो अब युजफुल अगेन्स्ट एसक्युएल इन्जेक्सन भनेर यो चाहिँ मैले बुझाइसकेँ, तपाईँले बुझ्नुभयो होला। अब यो रिड्युस पार्सेन्ट भनेको के हो भन्दाखेरि मैले एकचोटि एसक्युएल प्रिपेयर गरेँ अनि बाइन्ड भ्यालु गरेर एक्जिक्युट मात्रै गरेँ। यदि मैले यसरी गरेको भए के हुन्छ भन्दाखेरि हरेकचोटि डेटा राख्दाखेरि के हुन्छ भन्दाखेरि एकचोटि चाहिँ बाइन्ड गर्ने, फेरि एक्जिक्युट गर्ने, एक्जिक्युट प्रिपेयर गर्ने, एक्जिक्युट गर्ने, प्रिपेयर गर्ने, एक्जिक्युट गर्ने, हरेकचोटि मैले प्रिपेयर गरेर बस्नु पऱ्यो नि। यो हरेकचोटि प्रिपेयर गर्नुपर्ने टाइम जुन खटेको कारण छ, एक्चुअली एसक्युएललाई सर्भरमा पठाइदियो, डाटाबेसमा चाहिँ एसक्युएल रन गरेर प्रिपेयर गरिदियो। प्रिपेयर गरिसकेपछि अब भ्यालु मात्र मैले एक्जिक्युट भ्यालु मात्र पठायो भने पुग्यो नि। सो यस कारणले गर्दाखेरि हामीले चाहिँ सबभन्दा पहिला हाम्रो काम नै घटेपछि टाइम पनि घट्ने भयो, ठिक छ। काम नै घटेपछि टाइम पनि घट्ने भयो। अर्को भनेको हामीले एसक्युएललाई हरेकचोटि पठाएर बस्नु परेन। सो डाटा थोरै मात्र पठाए पुग्यो, डाटा थोरै मात्र पठाए पुग्ने भएकोले ब्यान्डविथ चाहिने पनि कम भयो। ब्यान्डविथ भनेको के हो, डाटा पठाउनलाई चाहिने एउटा भनौँ न बाटो जस्तै त हो नि होइन। ओभरअलमा बुझ्दाखेरि तपाईँले त्यो पछि पढ्नुहुन्छ, ब्यान्डविथ भनेको अब थाहा पनि छ, डाटा पठाउनलाई चाहिने बाटो जस्तै हो यो भनेको। अब डिटेलमा पढ्नु भएको छ भने अब राम्रै छ ब्यान्डविथको बारे, नत्र त तपाईँले बुझ्नुहुन्छ त्यो हाम्रो अब इन्टरनेटको स्पिड पनि एक खाले ब्यान्डविथ हो, ठिक छ। अब यसलाई मैले फेरि कपी गरेँ अनि यसैलाई मैले कमेन्ट गरेँ अनि यहाँबाट तल आएर पेस्ट गरेँ, ठिक छ। ओके, यति गरिसकेपछि अब मैले के गरेँ भन्दाखेरि फेरि यतिलाई चाहिँ डिलिट नै गरेँ। मैले के मात्र बाँकी गरेँ भन्दाखेरि डाटाबेस कनेक्सन गरेको कोडसम्म मात्र बाँकी गरेँ। यहाँको एसक्युएललाई पनि हटाइदिएँ, ठिक छ। हामी सुरुमा बनाएको जे छ त्यही ठाउँमा आयो। अब हामीले यहाँनिर गर्न खोजेको के भन्दाखेरि अब हामी सेलेक्ट डेटा गर्छौँ। सो यो CRUD अपरेसनमा हामीले CRUD अपरेसनमा हामीले भर्खर सकाएको भनेको C मात्र हो। अब हामी R गर्न बाँकी चाहिँ छ। यो भनेको रिड हो, ठिक छ। यो भनेको रिड हो। अब रिड गर्दाखेरि अब हामीलाई यसमा चाहिँ अलिकति क्वेरी सबभन्दा लामो यसको छ है। म क्वेरी लेख्दै जान्छु, अब तपाईँले बुझ्दै जानु होला, म बुझाउँदै पनि जान्छु। सो SCLECT सेलेक्ट गर्ने, ठिक छ। के गर्ने भन्दाखेरि सेलेक्ट एस्ट्रिक फ्रम टेबल। टेबल के हो, फ्रुट्स। यो यतिले के गर्छ भने फ्रुट्स भन्ने टेबलबाट सबै कोलमहरू लिने गर्छ कि सेलेक्ट गर्नेले सेलेक्ट गर भनेर रिड गर भनेर भनेको कहाँबाट, फ्रुट्स भन्ने टेबलबाट। अब यो एस्ट्रिकले के भन्छ भन्दाखेरि यो फ्रुट्स भन्ने टेबलको हामीले जति पनि कोलम्सहरू बनाएको छ त्यो सबै कोलमहरू रिड गर भन्छ। सो अब यसलाई मैले चाहिँ $कन गरेर मैले यसलाई चाहिँ पहिला प्रिपेयर गरेँ, ठिक छ। यसमा चाहिँ पहिला प्रिपेयर गरेर गर्नुपर्छ है, यसमा सिधै एक्जिक्युट चाहिँ गरेर नगर्नु। किन होला यहाँनिर म भन्छु है। STMT गर्ने अनि $STMT मा चाहिँ भएको डेटालाई चाहिँ एक्जिक्युट गर्ने, ASC एक्जिक्युट गर्ने, ठिक छ। अनि यहाँ $SQL यता पास गर्ने बिर्सेछु, $SQL। ओके, यति गरिसकेपछि अब हेर्नुहोस् है, यसले स्टेटमेन्टलाई एक्जिक्युट मात्र गर्यो। जुन डेटा आउँछ त्यो डेटा कसरी लिने त्यो कुरा यहाँनिर केही आएको छैन। सो यहाँबाट आएको डेटा $डेटामा म क्याच गर्छु। अब यहाँनिर $डेटा लिनको लागि यहाँ मैले STMT स्टेटमेन्ट युज गर्नुपर्ने हुन्छ कि। सो मैले यहाँ प्रिपेयर गरेर एक्जिक्युट गरेको हो। सिधै मैले यहाँ एक्जिक्युट गरेको भए त मसँग यो $स्टेटमेन्ट भन्ने भेरिएबलै हुँदैन थियो। सो मैले प्रिपेयर गरेर एक्जिक्युट गरेको हो, ठिक छ। अब एक्जिक्युट भइसकेपछि अब म के गर्छु भने यहाँबाट एउटा फङ्सन रन गर्छु। त्यो फङ्सन भनेको के भन्दा फेच अल भन्ने फङ्सन छ। यसमा एउटा प्यारामिटर जान्छ, त्यो प्यारामिटर भनेको के हो, PDO : फेच _ OBJ। अब यसले के भन्छ भन्दाखेरि हामीले डाटा फेच गर्ने, तर फेच गरेको डाटा चाहिँ के को रूपमा बस्छ भन्दाखेरि एउटा PDO को अब्जेक्टको रूपमा आउँछ यसमा, ठिक छ। एउटा अब्जेक्ट भनेर आउँछ।
अब मैले के भन्दाखेरि प्रिन्ट अंडरस्कोर आर डेबगर फंक्सन छैन, सो डलर डेटा गरेँ अनि हेर्नलाई सजिलो होस् भनेर अगाडितिर एउटा के भन्दाखेरि इको गरेर बिआर ट्यागलाई ओपन गरेँ, सरी बिआर ट्याग हैन प्री ट्यागलाई, ठिक छ, यति गरिदिएँ है। ओके, यति गरेर मैले यो कोडलाई रन गरेँ भने ओके हेर्नुहोस् है, यहाँ मेरो यो फ्रुट्स भन्ने टेबलबाट भरको सबै डेटा यहाँ आएको छ। हेर्नुहोस् है, 11वटा डेटा छ, 11वटै डेटा आएको छ यहाँ जति पनि। यहाँ त 12वटा रहेछ। ओके 12वटै छ, यहाँ मैले 0देखि सुरु भएको छ होइन, 12वटै छ यहाँनिर। हेर्नुहोस् आइडी 12सम्म छ, ठिक छ, सबै डेटा आइसकेको छ। यहाँसम्म केही कन्फ्युजन छ भने यस लेख्नु होला, सरी कन्फ्युजन छैन भने यस लेख्नु होला। यहाँसम्म केही कन्फ्युजन छैन भने यस लेख्नु होला है। अहिले छिटो छिटो जाउँ, हामीसँग जम्मा 20 मिनट मात्र टाइम बाँकी छ। आज डिलेट र अपडेटको कुरा पनि सकाइदिउँ। ओके, यहाँसम्म केही प्रब्लम छैन भने यस लेख्नु होला है। ओके, यस लेख्नु भएको छ, ठिक छ। ओके, यति भइसकेपछि अब म फेरि यति आएँ। अब मैले के चेन्ज गर्छु भने क्वेरीमा मात्र चेन्ज गर्छु, ठिक छ। अब क्वेरीमा म केही क्लजहरू यहाँनिर थप्दै जान्छु। ओके, मैले छ नि एउटा वेबसाइटमा मैले लगइन गरेँ, लगइन गर्दाखेरि मेरो इमेल र पासवर्ड मैले दिएँ। अब डेटाबेसमा मेरो त्यो इमेल र पासवर्डसँग चाहिँ मैले कम्पेयर गरेर म लगइन गर्न योग्य छ कि छैन चेक गर्नुपर्छ। सो अब डेटाबेसबाट चाहिँ मैले डेटा त तान्नु पर्यो नि, सबभन्दा पहिला डेटाबेसबाट डेटा तान्नु पर्यो। अनि त्यो डेटाबेसबाट आएको डेटा र युजरले दिएको डेटा त्यो दुवै डेटा म्याच भयो भने मात्र हामी त्यो युजरलाई चाहिँ लगइन गराउँ, ठिक छ, ठिक छ है यहाँसम्म। अब त्यस्तो हो भने चाहिँ अब मैले डेटाबेसबाट डेटा तानेँ, डेटाबेसबाट डेटा तान्दाखेरि चाहिँ सबै डेटा तानेर बसेर भ्यायो त हामीले। डेटाबेसमा त लाखौँ करोडौँ डेटा पनि हुनसक्छ नि, सो सबै डेटा तानेर त भ्यायो नि। सो त्यसको लागि चाहिँ अब हामी एउटा वेयर क्लज लेख्छौँ। वेयर चाहिँ अब इमेल, ओके यहाँ फ्रुट्स हामीसँग फ्रुट्स इक्वल टु अब हाम्रो एप्पलवाला फ्रुट्स अथवा युजर्स टेबलमा भए इमेल्स इक्वल टु अब के इमेल हो admin@admin.com हो कि के हो त्यो इमेल राखेर हामी त्यो इमेलवाला त्यो इमेलसँग मात्र हामी डेटा तान्छौँ, ठिक छ। अब यो फ्रुट्स टेबलमा एप्पल भन्ने जे जति छ त्यो सबै रिट्राइभ हुन्छ। सो अब म के गर्छु भन्दाखेरि डेटाबेसमा गएँ, एप्पल भन्ने डेटा मसँग पहिला एउटा मात्र डेटा छ। सो अब यो कोडलाई मैले रन गरेँ भने अब यहाँनिर फ्रुट्स इन वेयर क्लजमा यहाँ केही इरर आएको छ। इरर के आएको हेरौँ है त। वेयर फ्रुट्स इक्वल टु ओके फ्रुट्स होइन, यहाँ फ्रुट नेम होला, सायद इरर उता त्यहीँ भएको होला, मैले पढ्न त परिनँ। अननोन कलम फ्रुट्स भनेर भनेको थियो नि, ओके सेम छ इरर। सो यसलाई रन गऱ्यो भने हेर्नुहोस् है, मसँग आइडी 1 को एप्पल भन्ने अब्जेक्ट मात्र आएको छ, ठिक छ। ओके, यति ठिक छ भने अब मैले के गरेँ भन्दाखेरि कहिलेकाहीँ हाम्रो चाहिँ कस्तो सिचुएसन आउँछ भन्दाखेरि हाम्रो वेबसाइटबाट चाहिँ सर्च गर्नुपर्ने प्रब्लमहरू आउन सक्छ। सो सर्च गर्दाखेरि त अब वेयर फ्रुट्स इक्वल टु एप्पल भनेर गर्दाखेरि भएन। सो यहाँ मात्र मैले यति मात्र गऱ्यो भने मेरो डेटा कुनै पनि आउँछ कि कुनै पनि आउँदैन, किनकि एपिपिएल भन्ने डेटा मसँग कुनै पनि छैन यहाँनिर। सो हामी त सर्च गर्दाखेरि त त्यो एउटा किवर्डमा चाहिँ यो वर्ड भएको हामी खोज्छौँ नि। अब निरञ्जन भनेर सोध्नु पऱ्यो भने म निरञ्जन पुरा टाइप गर्छु र गरेन भने NIRAN मात्र गर्ने बित्तिकै त मेरो पुरा नाम भएको मेरो इन्फर्मेसन आउनु पऱ्यो नि। सो यस्तो केसमा म के गर्छु भन्दाखेरि यसलाई हटाएर के गर्छु भन्दाखेरि FRUITS फ्रुट नेम्स यसलाई के लाइक युज गरेर कोलन दिन्छौँ। एबाट सुरु हो भने बाँकी पछाडि जे हुँदा पनि हुन्छ, ठिक छ। ओके फ्रिज भयो भनेर भन्नुभएको छ, ठिकै छ। ओके हेर्नुहोस् है, मैले यो फेरि लेखेँ। ओके अघिसम्म के थियो भन्दाखेरि ओके यति थियो, ठिक छ, यति थियो। अब हेर्नुहोस् है, मैले अघि एक्सप्लेन दिएछु। अब फ्रुट्स नेममा एपिपिएल भन्दाखेरि डेटा त आएन मेरो, अघि देखिसक्नु भएको छ तपाईँहरूले। अब यसमा मैले के गरेँ भन्दाखेरि यसलाई केही लाइक गरेर यसमा एबाट सुरु हुने पर्सेन्टेज पछाडि जे भए नि हुन्छ, ठिक छ। एबाट सुरु हुने पछाडि जे भए नि हुन्छ भनेर मैले भने यहाँबाट मेरो एबाट सुरु हुने जति एप्पल क्यापिटल एस सबै डेटाहरू आयो, एबाट सुरु हुने डेटा जति मात्र आयो, ठिक छ मेरो। ओके
ठिक छ। यति गरेपछि अब एबाट इन हुने मात्र गऱ्यो भने एबाट इन हुने मात्र गऱ्यो भने यति गऱ्यो भने एबाट इन हुने मात्र डेटा आउँछ। सो यसलाई रिलोड गरेँ, लास्टमा ए भएको डेटा मात्र आयो। ठिक छ। अब मैले जुनसुकै ठाउँमा ए भएको भनेर दिनु पर्यो भने यहाँनिर पर्सेन्टेज दियो भने बिचमा जहाँसुकै ओके आयो नि सबै डेटाहरू होइन, अगाडि मात्र भएको पनि आयो, पछाडि मात्र भएको पनि आयो, बिचमा भएको पनि आयो। सो यसरी डेटाहरू हामी रिट्र्याक्ट गर्न सक्छौँ। सर्च गर्दाखेरि यो मेथडबाट डेटा तान्यो भने चाहिँ हामीलाई सहिलो हुन्छ। ठिक छ। ओके, अहिलेलाई मैले अगाडिबाट आउने डेटा मात्र ताने। ठिक छ। ओके, अब यो एउटा मेरो के आउँछ भन्दाखेरि वेयर क्लज छ। यो भनेको एउटा कन्डिसनल छ है। यो कन्डिसन फेरि हाम्रो सी पिएचपीमा जस्तै एन्डले अथवा अरले जोड्न सकिन्छ, तर यो जोड्ने कुरामा म अहिले गएन, त्यो तपाईँहरू आफैले बुझ्नुहुन्छ। ठिक छ। एन्डिङ र अरिङको कुरा जुन उताको लजिक हो यता पनि लजिक त्यही हो। एन्ड गर्नेलाई एएनडी, ओर गर्नेलाई ओआर मात्र लेख्ने हो। ठिक छ। ओके, अब थोरै अगाडि बढेपछि अब मैले के गरेँ भने अर्डर गरेँ कि अर्डर बाई। ठिक छ। अर्डर भनेको एसेन्डिङ अर्डर र डिसेन्डिङ अर्डर गर्ने हो। सो अर्डर के को आधारमा गर्ने भने आइडीको आधारमा गर्ने। ठिक छ। कुन कलमको आधारमा गर्ने, आइडीको आधारमा गर्ने, फ्रुट्स नेमको आधारमा गर्ने। सो अहिलेलाई मैले फ्रुट नेमको आधारमा गरेँ। अब एसेन्डिङ अर्डरमा गर्ने कि डिसेन्डिङ अर्डरमा? एसेन्डिङ अर्डरमा भए एएससी होइन, एएससी। डिसेन्डिङ अर्डरमा भए डिइएससी। ठिक छ। ओके, अहिलेलाई मैले एसेन्डिङ अर्डरमा राखेर हेरेँ फ्रुट्स नेमको आधारमा। ठिक छ। फ्रुट्स नेमको आधारमा एसेन्डिङ अर्डरमा राखेर हेर्दाखेरि मैले यसलाई रिलोड गरेँ। अब हेर्नुहोस् है, मेरो यहाँ हेर्नुहोस् है, यो आइडी अघिसम्म आइडीको आधारमा आइरहेको थियो, बाई डिफल्ट आइडीको आधारमा एसेन्डिङ अर्डरमा आइरहेको थियो भन्दाखेरि अब मेरो आइडी यहाँ तलमाथि त परेको छैन, तर पनि यो मेरो डेटा एसेन्डिङ अर्डरमा आइरहेको छ। ठिक छ। अलिकति चेन्ज गरेँ हेरौँ यसलाई, एबाट सुरु नभइकन एबाट इन हुने, अनि ल यसरी नै गरिदिउँ न। यति गरेपछि मेरो हेर्नुहोस् है, अब हेर्नुहोस् है, आइडी त 1 पछि 11 एकैचोटि आयो नि यहाँ, तर मेरो डेटा के भयो भन्दाखेरि यो कलम नेमको आधारमा एसेन्डिङ अर्डरमा आइरहेको छ। ठिक छ। ए पछि बी, बी पछि जी, जी जी अनि एम, म्याङ्गोज होइन, अनि त्यसरी एसेन्डिङ अर्डरमा आइरहेको छ। ठिक छ। ठिक छ। एसेन्डिङ अर्डरमा अब यसलाई डिसेन्डिङ अर्डरमा राख्नको लागि तपाईँले गर्न सक्ने भइहाल्यो, डिइएससी भनेर राखे पुग्यो। ठिक छ। डिइएससी। ओके, यति राखे पुग्यो। अब यति राखे पुगेपछि अब हेर्नुहोस् है, यतिलाई मैले रन गरेँ है, यति मैले पहिला रन गरेँ। ओके, मेरो डेटा यो छ भनेर बुझ्यो। ठिक छ। ओके, अब हामीसँग लास्ट एउटा कुरा यहाँ बाँकी छ लेख्नु पर्ने, लिमिट। लिमिटमा दुईवटा भ्यालु हुन्छ। एउटा भनेको के हो भन्दाखेरि अफसेट हुन्छ, अर्को भनेको के भन्दाखेरि नम्बर अफ डेटा हुन्छ। अब नम्बर अफ डेटाले जति पनि यहाँदेखि यहाँसम्म योभन्दा अगाडिको क्वेरीले जति पनि डेटाहरू दिन्छ त्यो दिएको डेटामा अब डिसेन्डिङ अर्डरमै राख्छ है। यहाँबाट जे डेटा आयो त्यही डेटामा कतिवटा डेटा राख्ने त, यो कतिवटा डेटा देखाउने त भनेर यसले डिफाइन गर्छ। सो यसलाई मैले दुईवटा डेटा देखाउने अथवा तीनवटा डेटा, चारवटा डेटा देखाउने भनेर राखेँ। अनि मेरो 1 अफसेट राखिदिएँ। सो यो अफसेटले के भन्दाखेरि सुरुको एउटा डेटा नदेखाएर बाँकी चारवटा डेटा देखाउने। यहाँ 2 राख्यो भने सुरुको डेटालाई चाहिँ अफसेट गरिदिने होइन, दुईवटा डेटा, सुरुको दुईवटा डेटालाई चाहिँ अफसेट गरिदिने, नदेखाउने, र बाँकी चारवटालाई मात्र देखाउने। सो यसरी कुरा गरिदिन्छ यसले चाहिँ। अब यसलाई हेरौँ है, सबभन्दा पहिला यो र यो दुईवटा अब्जेक्टलाई चाहिँ उसले अफसेट गरिदिने भयो, नदेखाउने भयो। यो 10 4 6 3 वाला मात्र देखाउने भयो। सो है ओके, यो त अलिकति डिफ्रेन्ट तरिकाले आयो त। ठिक छ। यो पहिला अलिकति यो अफसेटमा चाहिँ म थोरै कुरा गरेँ। यसलाई चाहिँ मैले यति मात्र गरिदिएँ है, सबभन्दा पहिला यति मात्र गरिदिएँ। हेर्नुहोस् है, 7 8 10 4 र यो चारवटा मात्र डेटा आयो नि, यसलाई यति मात्र बुझ्नुहोस्। अनि पछि यो अफसेटको कुरा चाहिँ म पछि आउँछु। यहाँ किन मिलेन मलाई थाहा भएन, नत्र मिल्नु पर्ने थियो। ओके, यतिसम्म बुझ्नुभयो है। सो अफसेटमा हेर्नुहोस् है, अफसेटमा म फेरि एकचोटि आएँ, भर्खर बुझाएको थोरै मिलेन। अफसेटमा यो लिमिटमा 4 गऱ्यो भने चारवटा, यसमा चाहिँ अफसेट गरेर यसरी पनि राख्न सकिन्छ। 2 राखेँ है, यसरी गरेर के हुन्छ।
ओके ठिक छ। सो यसको यसरी गरेर राख्नुहोस् है तपाईँले। त्यसले लिमिटमा 4 राखेपछि 4वटा डेटा आउँछ, अफसेटमा 2 राखेपछि पहिलो दुईटा डेटालाई चाहिँ के गर्छ भन्दाखेरि यसले पहिलो दुईटा डेटालाई चाहिँ यसले चाहिँ बाइपास गरेर बाँकी 4वटा देखाइन्छ। सो यसको लजिक चाहिँ यो हो। एकचोटि तपाईँहरूले एकचोटि प्र्याक्टिस गरेर हेर्नु होला, एकचोटि कन्क्लुजन तपाईँले पनि एकचोटि निकाल्नु होला, म पनि एकचोटि निकालेर हेर्छु होइन। धेरै युज त गरिँदैन तर पनि एकचोटि तपाईँले पनि एकचोटि गरिदिनु होला, म नि एकचोटि गर्छु ठिक छ। सो यहाँसम्म आउँदाखेरि केही प्रब्लम छ भने प्रब्लम भनिदिनु होला, होइन भने प्रब्लम छैन भने यस लेखिदिनु होला है। हामी छिटो छिटो गरौँ, अलिकति फेरि बाँकी छ, यस लेखिदिनु होला है। ओके यहाँसम्म प्रब्लम छैन भन्नुभयो, ओके ठिक छ। ओके मैले यतिलाई फेरि मैले कपी गरेर कमेन्ट गरिदिएँ र पेस्ट गरिदिएँ। ओके कपी भएको रहेनछ, यसलाई कपी गरेँ पेस्ट गरेँ। अब हामी के को लागि जान्छौँ भन्दाखेरि क्रटमा हाम्रो यो डेटा सक्यो, अब यो डेटा बाँकी छ। यो डेटा हाम्रो धेरै छैन, चाँडै सकिन्छ। सो यसलाई चाँडै सकाम ठिक छ। ओके है त मैले केही गरेन, यसलाई चाहिँ डिलिट गरिदिएँ। अब यसमा चाहिँ हामीले यसरी नै काम गर्दाखेरि पनि यो जुन यो फेस डेटा गर्ने छ, यो फेस डेटा भनेको सेलेक्टमा मात्र गर्ने, अरू कुनैमा गर्नु पर्दैन, किनकि अरू कुनैमा डेटा आउँदैन होइन। यो हेर्नुहोस् है, क्रिएट गर्दाखेरि डेटा आउँछ र आउँदैन नि, इन्सर्ट गर्दाखेरि डेटा आउँछ र आउँदैन नि, रिड गर्दाखेरि डेटा आउँछ, डिलिट गर्दाखेरि डेटा आउँदैन, डिलिट मात्र भइदिन्छ, सरी डिलिट गर्दाखेरि डेटा आउँदैन। अपडेट गर्दाखेरि भनेको त्यो इन्सर्ट गरेकोमा थोरै चेन्ज मात्र, इन्सर्ट मात्र अपडेट मात्र गर्ने हो, डेटाबेस हामीलाई रिटर्न गर्दैन। सो यो भर्खरको जुन मैले यहाँनिर यो जुन यो कोड छ यो कोडलाई मैले डिलिट गरिदिएँ। ओके एसक्युएल यसरी रन गराएर नि भयो, यो डिलिट गरेपछि यो पनि डिलिट गरेँ ठिक छ। यहाँसम्म केही प्रब्लम छैन होला। अब मैले यहाँ पनि चेन्ज गर्ने भनेको एसक्युएल मात्र, हाम्रो चेन्ज हुने भनेको एसक्युएल मात्र हो यो सबैमा। अब डिलिट गर्नको लागि ठिक छ, डिलिट फ्रम टेबल, सो टेबल भनेको फ्रुट्स ठिक छ। अब डिलिट गर्न यसरी लेखेर त भएन, कुन चाहिँ अब टेबल चाहिँ पुरा डिलिट गर्नु त होइन नि। सो वेयर लेख्ने, वेयर अब हाम्रो फ्रुट नेम इक्वल टु के त फ्रुट नेम होइन एप्पल रे ल ठिक छ। फ्रुट नेम इक्वल टु एप्पललाई डिलिट गर्ने। ओके यो क्वेरी तपाईँले सायद बुझ्नुभएको छ होला मेरो विचारमा। यसलाई म यता गएँ, तपाईँलाई डेटाबेसमा हेरेर अब यसलाई चाहिँ रिलोड गरी हेरेर सबभन्दा पहिला केही चिन्ह आउँदैन, जस्तो जस्तै यो एप्पल फन्डलाई डिलिट गर्न खोजेको मैले ठिक छ। ओके यसलाई एकचोटि रन गरी हेर। सो यसलाई रन भयो, मैले केही मेसेज प्रिन्ट गरिनँ, यहाँनिर हेर एप्पल भने यता आइडी 1 आइडी भएको, एप्पल भने डेटा डिलिट भएको छ। अब मैले यसलाई यहाँबाट पनि एडिट त गर्न मिल्छ तर नगर्नु होला है, यहाँबाट पनि एडिट गर्न मिल्छ तर नगर्नु होला। सो यसलाई कपी गरेँ, यसलाई कपी गरेर मैले यहाँनिर पेस्ट गरेँ भने त्यो डेटाको त्यो यो फ्रुट नेम भएको सबै डेटाहरू डिलिट हुनुपर्छ है, लजिकली त्यो हुनुपर्छ। अब एकचोटि यहाँनिर के छ त्यो फ्रिज भयो, किन रहनु भएन, यो भयो। ओके हेर्नुहोस् है, यहाँ मैले एप्पलको ठाउँमा ऊ मात्र चेन्ज गरेको छु अहिले है, यो भ्यालु मात्र चेन्ज गरेको छु, केही छैन। सो यहाँ है यसलाई मैले रन गरेँ, रन गरी हेर्दाखेरि यो दुईवटा भ्यालु नै जानु पर्छ। सो दुवै भ्यालु गएको छ है, यो भयो डिलिट गर्ने तरिका ठिक छ, डिलिट गर्ने तरिका। सो डिलिट गर्दाखेरि जहिले पनि युनिक भ्यालु युज गरेर डिलिट गर्नु पाउने हुन्छ, तर यहाँ मेरो युनिक भ्यालु छैन। युनिक भ्यालु छैन भने प्राइमेरी की युज गर्दाखेरि राम्रो, त्यसो गर्यो भने आफूले खोजेको एउटै मात्र डेटा डिलिट हुन्छ ठिक छ, यो एउटा भन्दा बढी डेटा डिलिट हुँदैन। ओके यो डिलिट सकिसकेपछि अब हामी जाउँ, कपी गरेर कमेन्ट गरिदिएँ, तल पेस्ट गरिदिएँ, यसलाई गरेन। अब हामी केमा जान्छौँ भन्दाखेरि अपडेटमा ठिक छ। अपडेटमा जाँदाखेरि क्वेरी मात्रै चेन्ज हुने हो, यसमा पनि केही छैन। अपडेट ठिक छ, फ्रुट्स अपडेट गर्ने, फ्रुट्स भनेर क्वेरी लेख्ने अनि यसमा सेट गर्ने ठिक छ। लगभग यसमा इन्सर्सनमा जस्तै हुन्छ। अब यसमा मैले के राख्ने भने फ्रुट्स नेम भने फ्रुट्स नेम मैले के राखेँ ल, एउटा फ्रुट्स नेम के राख्ने अब
नभएको फ्रुट्स के छ ल म एउटा फ्रुट नेम पठाउनु है अनि यसमा अब फ्रुट्स नेम त मैले चेन्ज गर्ने हो अब कुनको ठाउँमा चेन्ज गर्ने भने वेयर फ्रुट्स FRU फ्रुट नेम इक्वल टु एउटा के छ म्याङ्गो भनेको छ ओके ओरेन्ज भन्नुभएको छ ल ओरेन्ज ओके अब यस्तो गऱ्यो भने हेर्नुहोस् है अपडेट कुन टेबलमा गर्ने फ्रुट्स भन्ने टेबलमा गर्ने ठिक छ अब के सेट गर्ने भन्दाखेरि फ्रुट नेममा चाहिँ ओरेन्ज सेट गर्ने अब यहाँ अरू कोलमहरूमा के थाप्ने हो थाप्न मिल्छ यहाँ है यहाँ थाप्न मिल्छ नथाप्ने हो भने कमा चाहिँ हटाउने सबभन्दा लास्टमा कमा हटाउने ठिक छ अब कुन कलममा राख्ने भन्दाखेरि जुन जुन ठाउँमा फ्रुट नेमको ठाउँमा म्याङ्गो छ त्यो ठाउँमा फ्रुट नेमको ठाउँमा ओरेन्ज राख्ने भनेर भन्यो ठिक छ मैले यति राखेँ सो यति राखेपछि मैले सबभन्दा सुरुमा के गरेँ भन्दाखेरि यो ठाउँमा मेरो म्याङ्गो भनेको र यो रो नम्बर 4 मा मात्र छ अरू कुनै पनि ठाउँमा छैन सो यो क्वेरीलाई मैले रन गरेँ रन भयो कुनै पनि खालको एरर आएर मैले केही मेसेज प्रिन्ट गरेन सो अब यसलाई रन गर्यो भने हेर्नुहोस् है म्याङ्गोको ठाउँमा ओरेन्ज आइसकेको छ सो त्यसरी अपडेट गर्दाखेरि अब हेर्नुहोस् है यो जुन डेटा छ नि यो भनेको 5:21 सो यो भनेको अघिकै टाइम आएको छ यो क्रिएटेड डेटको टाइम चेन्ज हुँदैन बट अपडेट कुन समयमा गरेको हो त्यो समयको टाइम आउँछ सो मेरोमा 5:56 गएको छ त्यही टाइम आइपुगेको छैन सो हामी यसरी अपडेट गर्न सक्छौँ सो यति भन्नुहोस् अब यतिसम्म केही कन्फ्युजन छ कि छैन यतिसम्म केही कन्फ्युजन छैन भने प्लिज सबैले यस लेखिदिनु होला है ओके सबैले नै यस लेख्नु भएको छ प्रब्लम छ भने नो पनि लेखिदिनु होला प्रब्लम छ भने नो पनि लेखिदिनु होला ओके कसैले नलेख्नु भएन धेरैले यस नै लेख्नुभयो त्यसमा एसक्यूएल इन्जेक्सन हुन्छ कि हुँदैन ओके एकचोटि त्यो तपाईँहरू आफैले चाहिँ ट्राई गरेर हेर्नुहोस् है यसमा गर्ने तरिका त उही हो होइन जसरी तपाईँले प्यारामिटर बाइन्ड गरेर जुन गर्नुभएको छ गर्ने तरिका त त्यही हो एकचोटि तपाईँहरू आफैले ट्राई गरेर हेर्नुहोस् यसमा एसक्यूएल इन्जेक्सन किनकि यसमा पनि अब तपाईँको क्वेसन चाहिँ जायज छ किन भन्दाखेरि यसमा पनि हामीले त डेटा पठाउने हो डेटा पठाउँदाखेरि एसक्यूएल इन्जेक्सन हुनसक्छ सो तपाईँले यसमा एक्चुअली चाहिँ आफैले एक्चुअली प्र्याक्टिस गरी हेर्नु होला सो यहाँ पुगेपछि मैले आजको डेटाबेस एन्ड माई एसक्यूएलमा डेटाबेसलाई कम्प्लिट गरेँ सो हाम्रो टाइमले पनि बिट मारेको छ अब भोलिबाट प्रोजेक्ट सुरु गर्छु भनेको तर गिट एउटा बाँकी भयो मैले गिट सिकाउनु पर्छ जस्तो लाग्छ भने प्लिज तपाईँले चाहिँ यस लेख्नुहोस् है यदि तपाईँहरूलाई अलरेडी आउँछ सबैलाई अलरेडी आउँछ भने चाहिँ म सिकाउँदिनँ यदि होइन नसिकाउँदा पनि हुन्छ भने मलाई ओके सिकाउनु पर्ने छ भने चाहिँ सिकाउनु पर्छ भन्नुहोस् है ओके सिकाउनु पर्छ यस आउँदैन भनेर भन्नुभएको छ अरू ओके सिकाउनु पर्छ भन्नुभएको छ ठिकै छ ओके त्यसो भए म के गर्छु भन्दाखेरि तपाईँलाई चाहिँ म एउटा सानो स्लाइड चाहिँ अहिलेलाई प्रोभाइड गरिदिन्छु आज त्यो एउटा स्लाइड हेरिदिनु होला र भोलि मैले थोरै म ब्रिफिङ मात्र गरिदिन्छु टोटली त्यो स्लाइडभरि म जान्दिनँ भोलि तपाईँले त्यसमा भएपछि त्यसमा केही थोरै धेरै त छैन थ्योरीहरू कम छ हैन थ्योरीहरू कम छ त्यो स्लाइडमा एक्चुअली सरसर्ट एक्चुअली हेरिदिनु होला र भोलि मलाई सिकाउन सजिलो हुन्छ म थोरै टाइम लिएर सिकाउने प्रयास गर्छु सकभर हामी भोलिबाट नै प्रोजेक्ट सुरु गर्ने प्रयास गरौँ किनकि हाम्रो यो प्रोजेक्ट भनेको एकदम लामो हुन्छ हैन अब प्रोजेक्ट भनेपछि एकदम लामो हुने नै भयो सो अलिकति टाइम लाग्न सक्छ मैले गरेको समय अनुसार एस्टिमेट गर्दाखेरि त धेरै टाइम लाग्छ अब हामीसँग जम्मै 10 दिन छ 10 दिनमा 2 घन्टा गरेर जम्मै 20 घन्टा छ सो यो समयमा हामीलाई सकाउनु पनि जरुरी छ नभए फेरि यो प्रोजेक्ट गर्ने टाइममा फेरि मैले धेरै कुरा छोड्नु पर्यो भने तपाईँलाई गाह्रो हुन्छ कि सो है तपाईँले प्लिज यो गिटको बारेमा जसलाई आउँछ त्यसलाई त प्रब्लमै भएन हैन म फेरि यसमा गिटमा धेरै कुराहरू सिकाउँदिनँ यसमा अब प्रोजेक्टमा टिममा बसेर कसरी काम गर्ने अहिले म सिकाउँदिनँ टिममा बसेर कसरी काम गर्ने त्यो चाहिँ म अहिले सिकाउँदिनँ तर इन्डिभिजुअली काम गर्दाखेरि आफ्नो प्रोजेक्ट म्यानेजमेन्ट कसरी गर्ने त्यति चाहिँ म सिकाउँछु अहिलेलाई सो अनि यसमा चाहिँ हामीले के गर्न खोजेका छौँ भन्दाखेरि अब पाइथन सिकिराख्नु भएको साथीहरू पनि हुनुहुन्छ अनि हामीले चाहिँ के सोचेका छौँ भन्दाखेरि अब पाइथनको लागि चाहिँ अलिकति टाइम भ्याउँछ जस्तो लाग्यो उहाँहरूसँग कुरा गर्दाखेरि सो यहाँ मैले केही थोरै कुरा सिकाएर
अनि उता चाहिँ बाँकी कुरा चाहिँ तपाईँलाई उतैबाट सिकाउने। यहाँ अब प्रोजेक्ट गर्नलाई जति कुराहरू चाहिन्छ म त्यति कुरा चाहिँ डेफिनेटली सिकाउँछु नै। प्रोजेक्ट गर्दाखेरि जति चाहिन्छ त्यति कुरा चाहिँ म सिकाउँछु नै। बट त्यो भन अब धेरै छ नि गीत भनेको पनि त, त्यो त एकदम खतरा पावरफुल प्रोग्राम हो त्यो त, एक दुई दिनमा सकिने कुरा त भएन। सो तर पनि उहाँहरूले पनि सबै त दिनुहुन्न होला, तर नि मैले दिएको भन्दा अलिक बढी दिनुहुन्छ। सो त्यसरी हामी जान खोजेको छौँ र भोलि अब गीतको थोरै गरौँ, त्यसपछि हामी भोलिबाट प्रोजेक्ट सुरु गर्छौँ। अनि तपाईँलाई एउटा है मैले यहाँ गीतमा एउटा कुरा तपाईँहरूको लागि राखिदिएको छु, प्लिज त्यो डाउनलोड गर्नु होला। ओके हेर्नुहोस् है, यहाँ मैले यो ड्यासबोर्ड भनेर एउटा राखिदिएको छु र फ्रन्ट एन्ड भनेर एउटा राखिदिएको छु। तपाईँले आज यो दुईवटा फाइलमा भएको एउटा डिजाइनहरू छ यसमा चाहिँ, होइन ड्यासबोर्डको डिजाइन र यसमा फ्रन्ट एन्डको डिजाइन छ। यो दुईवटा डिजाइनहरूलाई चाहिँ यसो तपाईँले यति 5-10 मिनट हेरिदिनु होला। र आज सम्भवतः असाइनमेन्ट म दिन नै सक्छु नदिन पनि सक्छु। मैले असाइनमेन्टको बारेमा चाहिँ यहाँ हेरेको छैन होइन। तर एउटा कुरा के छ भन्दाखेरि आज असाइनमेन्ट दिए भने पनि आज असाइनमेन्ट नदिए पनि तपाईँले चाहिँ आजसम्मको असाइनमेन्टहरू तपाईँले भोलिको सेसनमा आउनुभन्दा अगाडि प्लिज सकाउनु होला। यसपछिको जुन हामी अब यो प्रोजेक्ट गर्छौँ त्यो प्रोजेक्टमा चाहिँ तपाईँलाई म छुट्टै असाइनमेन्ट कुनै पनि दिदिनँ, म क्लासमा प्रोजेक्ट गराउँछु। त्यो प्रोजेक्ट गराउँदाखेरि तपाईँहरू मसँगै त्यो प्रोजेक्टहरूलाई चाहिँ कम्प्लिट गर्दै गर्दै अगाडि बढ्नु होला। यदि त्यो प्रोजेक्ट गर्ने क्रममा तपाईँहरू पछि पढ्नुभयो भने तपाईँहरूलाई चाहिँ धेरै कुराहरूले चाहिँ ग्याप हुनसक्छ। किनकि हामी प्रोजेक्ट गर्ने कुरा त सबै कुराहरू पहिल्यै सेटअप गरिसकेका हुन्छौँ, पछि युज मात्र गर्ने हुन्छ। अनि युज गर्दाखेरि तपाईँले नबुझ्ने हुन्छ। किनकि अब एउटा फर इक्जाम्पल मैले एउटा क्लास बनाएर एक ठाउँमा राखिदिएको छु भने, क्लास बनाएर एक ठाउँमा मैले राखिदिएको छु अथवा फङ्सन बनाएर एक ठाउँमा राखिदिएको छु भने अब तपाईँले पहिलाको प्रोजेक्ट कम्प्लिट गर्नुभएको छैन, त्यो क्लास अथवा त्यो फङ्सन तपाईँले बुझ्नु भएको छैन भने पछि मैले त्यो क्लास अथवा त्यो फङ्सन युज गर्दाखेरि तपाईँले के पनि बुझ्नुहुन्न कि। सो यो प्रोजेक्ट गर्दाखेरि कृपया के गर्नु भन्दाखेरि एब्सेन्ट चाहिँ नहुनु होला। प्रोजेक्ट पनि तपाईँले असाइनमेन्टको रूपमा आज म जे गराउँछु त्यहीँको तपाईँले घरमा बसेर गर्नुपर्ने हुन्छ। र यो गर्दाखेरि आज जे गराएको यो चाहिँ भोलिभित्र गर्नु होला। भोलिको सेसनमा आउनुभन्दा अगाडि सकाएर आउनु होला। म पनि त्यसै गरी तपाईँलाई पढाउनको लागि प्रिपेयर गरेर आउने हो। सो यसरी गयो भने तपाईँहरू मसँग सँगसँगै हुन्छ, तपाईँले बुझ्नु पनि हुन्छ, अनि हाम्रो यो छोटो समयमा कभर गर्न पनि सजिलो हुन्छ। सो यति चाहिँ सबैले चाहिँ अलिकति बुझेर चाहिँ गरिदिनु होला। ओके, यति भन्दै सायद अब हाम्रो बेसिकको जति पनि सिक्नुपर्ने कुराहरू छ हामीले सिकिसकेका छौँ। र मैले अघि सुरुमा पनि भनेको थिएँ जस्तो लाग्छ, अब जति पनि सिक्न बाँकी छ त्यो हामी प्रोजेक्ट गर्दा गर्दै सिक्छौँ। अब फर इक्जाम्पलको लागि मैले उयो सिकाउँछु भनेर भनेको थिएँ, इमेज अपलोड गर्ने कुरा सिकाउँछु भनेर भनेको थिएँ। आज गीत र इमेज अपलोड गर्ने कुरा पनि सिकाउँछु भनेर भनेको थिएँ। तर यो डाटाबेसमा मैले जति भन्छु भनेको हो त्यो भन्दा पनि मैले अब डिटेलमा नै भने, त्यही भएर हाम्रो टाइम पनि बढी गयो, तर तपाईँहरूले पनि बुझ्नुभयो। सो यो एकदम प्लस पोइन्ट पनि हो। अब भोलि सुरुमा एकचोटि गीत सिकौँ होइन, गीत सिकौँ, थोरै टाइम लिएर गीत सिकौँ, अनि त्यसपछि हामी प्रोजेक्टमै जाऊँ। अब जुन यो इमेज अपलोड गर्ने कुरा छ यो हामीलाई पछि प्रोजेक्टमै चाहिने भएको कारणले गर्दाखेरि हामी यो प्रोजेक्टमै बसेर चाहिँ सिक्छौँ है त। ओके, यति भन्दा कसैलाई केही अब जिज्ञासाहरू लागेको छ भने प्लिज कमेन्ट गरिदिनु होला है। अनि भोलि आउँदाखेरि सबैजना चाहिँ प्लिज टाइममै आइदिनु होला होइन। अब अलिकति ढिलो भयो भने हामीलाई पनि अब अगाडिको कुराहरू छुट्टिन सक्छ। सो अलिकति टाइममै पनि आइदिनु होला। सो यति नै हो, द्याट्स अल। अब म ह्यान्डओभर गर्न चाहन्छु हाम्रो रबिन सरलाई। रबिन सर।